आइडेन्टिटी पोलिटिक्स भन्यो भने मूलतः त्यो सांस्कृतिक पोलिटिक्स बुझिन्छ। कसैले आइडेन्टिटीको कुरा गर्यो भने मेरो उसको चाहिँ सांस्कृतिक पहिचानको मुद्दाको रूपमा मात्रै बुझिन्छ। तर नेपालमा पहिचानको राजनीति भनेर जे भन्यो त्यो चाहिँ युरोपको पहिचानको राजनीति भन्दा बिल्कुल गुणात्मक रूपमा भिन्न छ। गुणात्मक रूपमा भिन्न के छ त, नेपालको आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको आन्दोलन चाहिँ केवल सांस्कृतिक रूपमा मुक्त हुनु पर्यो भन्ने मात्रै होइन, बरु उनीहरूमाथि त्यो जाति भए बापत, त्यो उत्पीडित राष्ट्र भए बापत राज्यले निरन्तर 100-200 वर्षसम्म उनीहरूमाथि आर्थिक रूपमा समेत दमन गर्दै आयो हैन। आर्थिक रूपमा जस्तो कि पहिले हामी सबैलाई थाहा भएको कुरा मैले दोहोऱ्याएको मात्रै कि जङ्गबहादुरको मुलुकीयनबाट सुरु गर्यो भने त्यहाँ चाहिँ मासिन्या मतवाली र नमासिन्या मतवालीको दुईटा खेमा छ। मासिन्या मतवालीले कमसेकम सेनासम्ममा जान पाउँछ, नमासिन्या मतवालीले सेनासम्ममा जान पाउँछ, तर चाहिँ मासिन्या मतवालीले सामान्य सेनामा पनि जान पाउँदैन अथवा ऊ सरकारी कामकाजमा कहीँ पनि समावेश हुन सक्दैन। भनेपछि त्यो के थियो त, त्यसले त अनिवार्य रूपमा वर्ग निर्माण गर्थ्यो हैन, वर्ग नै निर्माण गर्थ्यो। आज नेपालमा मासिन्याभित्र परेका त्यति बेला पारिएका आदिवासी जनजातिहरूको वर्गीय स्थिति चाहिँ नमासिन्याहरूको भन्दा निकै तल छ। किन छ त त्यस्तो, किन छ त भनेदेखि उनीहरूलाई त्यो जाति भए बापत वर्गीय उत्पीडन पनि गरिएको थियो। जस्तो कि कमसेकम मर्न जान पनि अधिकार थिएन हैन। जस्तो कि भन्नु न लाहुर जाने भनेको त मर्न जाने भने, लाहुर जाने भने त मूलतः राणाहरूले जबरजस्ती तानेर अहिले पो अलिकति आम्दानीको क्षेत्र भयो र इत्यादि केही समय पञ्चायत कालमा चाहिँ आकर्षण पनि रह्यो। तर जहाँबाट सुरु भयो लाहुर प्रथा, जहाँबाट ब्रिटिस गोर्खामा जाने प्रथा जहाँबाट सुरु भयो, त्यो त विश्वयुद्धमा मर्न जाने कुरासँग सम्बन्धित हैन। त्यो त जबरजस्ती गाउँबाट चाहिँ गला लाएर तानेर ल्याउने कुरा थियो र त्यसमा पनि जान नपाउने गरी मासिन्या मतवालीहरूलाई चाहिँ पारिएको थियो। र त्यस हामीलाई थाहै छ कि तामाङ जस्ता जातिबाट चाहिँ गुरुङ थर लेखाएर चाहिँ भर्ती हुन जानुपर्ने अवस्था पनि थियो, अथवा विश्वयुद्धमा मर्ने नै बेला पर्यो भने चाहिँ तामाङलाई पनि ल्याउनु तर अरू बेलामा चाहिँ जान नपाउने स्थिति थियो। यसको मतलब के हो त भने नेपालमा उत्पीडित राष्ट्रहरूमाथिको उत्पीडन भनेको केवल सांस्कृतिक मुद्दा होइन, अथवा नेपालको पहिचानको मुद्दा भनेको चाहिँ केवल सांस्कृतिक मुद्दा होइन, भाषा संस्कृतिको मात्रै मुद्दा होइन, बरु उनीहरूमाथि 200 वर्षदेखि हुँदै आएको निरन्तरको वर्गीय उत्पीडनको मुद्दा पनि थियो हो। त्यसकारणले नेपालको उत्पीडित जातिहरू, नेपालका उत्पीडित राष्ट्रहरूले, नेपालका आदिवासी जनजातिहरूले खोजेको दोस्रो कुरा के थियो भने भाषा संस्कृतिको क्षेत्रमा उत्पीडनको अन्त्य मात्रै थिएन कि यो 100-200 वर्षबाट उनीहरूमाथि जुन प्रकारको वर्गीय उत्पीडन हुनु पुग्यो र उनीहरू गरिबीको निरन्तर प्रक्रियाबाट गुज्रिनु पर्यो, त्यसबाट आर्थिक मुक्ति अथवा वर्गीय मुक्तिको कुरा पनि उनीहरूले सँगसँगै खोजेका थिए। दोस्रो, अब तेस्रो कुरा चाहिँ उनीहरूले खोजेको कुरा के हो त, तेस्रो कुरा चाहिँ खोजेको के हो त भन्दाखेरि चाहिँ नेपाल निर्माणमा चाहिँ उनीहरूलाई अंशियार मान्ने कि उनीहरू सधैँभरि चाहिँ प्रजा रैतीका रूपमा मान्ने। किन नेपालको इतिहासमा भएको के हो त भने नेपालमा हिन्दू उच्च जातका मानिसहरू चाहिँ राष्ट्र निर्माताहरू, पृथ्वीनारायण शाहको मात्रै कुरा होइन, त्यो सिंगै हिन्दू उच्च जातबाट आएका शासकहरू चाहिँ राष्ट्र निर्माताको रूपमा परिचित हुने र त्यस बाहेकका उत्पीडित जातहरू वा जातिहरू चाहिँ उनीहरू चाहिँ केवल रैतीको रूपमा मात्रै उपस्थित हुने। त्यसकारणले जहिले पनि नेपाललाई के गर्ने त भन्दाखेरि एक जातिको आधारमा राष्ट्र वा देश भनेर ठान्ने हैन। अब पञ्चायत कालमा पनि त्यही गरियो, पछि पनि त्यही 47मा पनि त्यही गरियो। तर नेपालका उत्पीडित जातिहरू वा राष्ट्रहरूले खोजेको चाहिँ के हो त भने हामी पनि यो राष्ट्र निर्माणका सहयोद्धाहरू हौँ, हाम्रो पनि लगानी त्यति नै छ जति अरू राष्ट्रहरू वा अरू समुदायको छ। त्यसो हो भने चाहिँ हाम्रो मर्यादा र हाम्रो बारेको राष्ट्रको बुझाइ पनि कि यो देशको रैतीको रूपमा मात्रै होइन, यो देशको छेउ कुनामा टाँसिँदै आएका केही मानिसहरूको अर्थमा मात्रै होइन कि यो चाहिँ यो निर्माणको मूल जग हाल्ने मान्छे मध्येको यो समुदाय, यो जाति, यो राष्ट्र पनि हो भने त्यो बुझाइ चाहिँ राष्ट्रको हुनुपर्दछ। तीनटा कुरा। अब यो तीनटा कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि संविधानले के गर्यो त भनेपछि संविधानले पहिलो कुरा लेख्यो कि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। तर यति काफी थिएन, किन यति हुने बित्तिकै के भने बहु हुने भनेको त बहुभाषा बहुसंस्कृति त जहाँ पनि छ नि, जस्तो अमेरिकामा पनि बहुभाषा छ नि, बहुभाषा हुने बित्तिकै त्यसले त उत्पीडितहरूको मुद्दा त हल गर्छ भन्ने त होइन हैन। बहुभाषा त आज संसारमा थुप्रै देशहरूमा भइसक्यो नि हैन, समुदायहरू फरक फरक भाषा बोल्ने मान्छे हुन्छन्, त्यो अर्कै विषय हैन। अस्ट्रेलियामा पनि बहुभाषा छ, तर बहुभाषा हुने बित्तिकै त्यो उत्पीडितहरूको पक्षमा छ भने त होइन। तर उत्पीडितहरूको मर्यादा, सम्मान र उनीहरूको
परिभाषाको सन्दर्भमा उनीहरूको बुझाइको सन्दर्भमा हुनुपर्ने कुरा के थियो भन्दाखेरि नेपालका आदिवासी जनजातिहरू, नेपालका उत्पीडित जातिहरू, त्यसलाई उत्पीडित जाति पनि भन्न सकिन्छ, उत्पीडित जातिहरूलाई चाहिँ राष्ट्रको रूपमा स्वीकार गर्नु पहिला राष्ट्र, किनकि नेपालका आदिवासी जनजातिहरू भनेको राष्ट्रहरू, नेसनहरू हुन् वा नेसनालिटिजहरू, किनकि उनीहरू कुनै छेउ किनाराको एउटा कुनै न प्रवासीहरू हुन्, न त पछि आएकाहरू हुन्, न त उनीहरू चाहिँ अर्को कुनै ठाउँबाट भर्खरै सर्दै आएका हुन्, त्यस्तो केही पनि होइन। बरु यो नेपाली समाज निर्माणमा, समग्र नेपाली समाजको निर्माणमा सुरुदेखि नै आफ्नो फरक संस्कृति, फरक सभ्यता, फरक विश्व दृष्टिकोण र फरक समग्र कुराको साथसाथमा यो समाज निर्माताहरूका मध्येका उनीहरूले कुन ठाउँमा कुन युद्ध हारे, कुन ठाउँमा उनीहरू कुन युद्ध हारे, त्यो मुख्य कुरा हो। होइन, युद्ध नहारेको र युद्ध नजितेको समुदाय संसारमा भेट्न नै गाह्रो छ नि। त्यो त कहिले को हार्यो कहिले को जित्यो भन्ने मात्रै कुरा, त्यो अर्कै विषय। होइन, युद्धको आधारमा ऊ यो राष्ट्रको निर्माता हो कि होइन भन्ने पुष्टि हुँदैन। पुष्टि केले गर्छ त भने उसँग त्यस्तो विस्तृत दृष्टिकोण थियो कि थिएन, उसँग त्यस्तो समग्र भाषा थियो कि थिएन, उसँग समग्र संस्कृति थियो कि थिएन, उसको सिङ्गो समाजलाई अगाडि बढाउन चाहिने उसँग सम्पूर्ण अवयव चाहिँ उसँग थियो कि थिएन। त्यसरी हेर्नुपर्छ। त्यसरी हेर्ने हो भने नेपालका उत्पीडित जातिहरू वा अफ्रेस नेसनालिटिजहरू अथवा आदिवासी जनजातिहरू चाहिँ नेपालका राष्ट्रहरू हुन्। तामाङ भनेको एउटा राष्ट्र हो, लिम्बू भनेको एउटा राष्ट्र हो, नेवार भनेको एउटा राष्ट्र हो, मगर भनेको एउटा राष्ट्र हो। त्यसो हो भने नेपालको संविधानले पहिलो कुरा के स्वीकार्न सक्नु पर्दछ भने नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने कुरा स्वीकार गर्न सक्नु, त्यो स्वीकार गर्न सकेन। बहुराष्ट्रिय राज्य नभइसकेपछि यो देशमा रहेका उत्पीडित राष्ट्रहरू पनि सम्मानित भयो भनेर त मान्नै सकिँदैन होइन। धेरै संविधानका व्याख्याताहरूले इत्यादि मान्छेहरूले यो धेरै समय लडेर आएको, यसरी बनाएको, उसरी बनाएको होइन, यसमा चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक सबै कुरा सबैलाई मिल्ने गरी लेखिएको छ भनेर व्याख्या गरे पनि मूल कुरा त्यसले छोडिदियो। त्यो के छोडिदियो भने नेपालमा रहेका आदिवासी जनजातिको रूपमा रहेका चाहिँ नेपालका आन्तरिक राष्ट्रहरू हुन्। ती राष्ट्रहरू सहित मिलेर चाहिँ नेपाल सिङ्गै राष्ट्र बनेको हो। त्यसकारणले नेपालको परिभाषा यो चाहिँ बहुराष्ट्रिय राज्य हो भन्ने कुरा जो परिभाषा हुनु पर्दथ्यो त्यो हुन सकेन, जसको कारणले आदिवासी जनजाति आन्दोलनले खोजेको आफ्नो सत्व यो देश निर्माताको रूपमा, यो देश यो समाजको निर्माताको रूपमा, यो सभ्यताको निर्माताको रूपमा हामी बराबरीको सम्मान लागेको हौँ, हामी बराबरीको हैसियतका हौँ र हामीहरू पनि बराबरी सम्मान हुनुपर्छ र हामी चाहिँ छेउकुनाका रैतीहरू होइनौँ भन्ने जो उसको सत्वको दाबी, त्यो सत्वको दाबी चाहिँ यो संविधानले स्वीकार गर्न सकेन। पहिलो कुरा यहाँनिर ध्यान दिनु जरुरी हुन्छ। दोस्रो कुरा उसले सांस्कृतिक सन्दर्भमा, भाषा र संस्कृतिको सन्दर्भमा यो संविधानले के गर्यो भन्यो भने यो संविधानले आधारभूत रूपमा हिजोभन्दा फरक गरेको भनेको नेपालमा बोलिने भाषाहरू, नेपालमा बोलिने मातृभाषाहरू सबै नै राष्ट्रभाषा हुन् भन्ने एउटा परिभाषा, पारिभाषिक समानता यसले त्यो पहिला थिएन होइन, पहिला त्यो कुरा थिएन, यसले दियो। त्यहाँसम्म त दियो, तर ती राष्ट्रभाषाहरू चाहिँ जोगिन्छन् कसरी, ती राष्ट्रभाषाहरू चाहिँ आम नेपालीको निम्ति गौरवका विषय कसरी बन्छ भन्ने त्यस्तो उपचार चाहिँ त्यसले बढीमा दियो के हो त भन्दाखेरि प्राथमिक कक्षासम्म स्कुलमा चाहिँ त्यो पाठ्यक्रम पढाउन सकिन्छ, त्यो भाषा पढाउन सकिन्छ होइन, इत्यादि त भन्यो। तर त्यसले राज्यले कसरी पढाउँछ होइन, राज्यले कसरी त्यो त निश्चित ठाउँहरूमा चाहिँ निश्चित जातिहरूको बाहुल्यता भएको ठाउँमा उनीहरूले आफ्नो सो पहलमा, सो खर्चमा स्कुल चलाउने वा पाठ्यक्रम राख्ने इत्यादि गर्न त सक्ने भए, तर सिङ्गो राज्यको भागबण्डाको कुरा आउँछ, सिङ्गो राज्यको राजस्वको भागबण्डाको कुरा आउँछ, सिङ्गो राज्यले लगानी गर्ने कुरा आउँछ भाषा र संस्कृतिको निम्ति, त्यो पछि चाहिँ यसले छोडिदिइसकेपछि अब भइदियो के त भने भाषिक आन्दोलन, सांस्कृतिक आन्दोलन भनेर चाहिँ बेला बेलामा साकेला मनाउने, टुडी खेलमा जम्मा भएर वा आफ्नो घर गाउँमा साकेला मनाउने, अनि त्यो बेलामा चाहिँ स्थानीय तह वा प्रदेशले वा केन्द्रले चाहिँ एक दिन बिदा दिएको जस्तो गरिदिने र चाहिँ त्यसको खर्च पर्छ जोड्नका निम्ति चाहिँ वा विभिन्न धनीमानीहरू वा चाहिँ बहुराष्ट्रिय कम्पनीको चाहिँ विज्ञापन गर्ने ठाउँमा नेपालमा आदिवासी जनजाति आन्दोलन पुग्ने स्थिति बन्यो। त्यसकारण राष्ट्रले त्यसलाई जिम्मा दिए, उनीहरूमाथि सांस्कृतिक र भाषिक रूपमा हुँदै आएको जो दमन थियो त्यसलाई पूर्णतः उल्टो दिशामा फर्काएर हल गर्नु पर्थ्यो र त्यसलाई अन्त्य गर्नेतिर जानु पर्दथ्यो। त्यो चाहिँ सामान्य सांस्कृतिक पर्वतिर जस्तो भनौँ न अहिले सबै जसो ठाउँहरूमा चाहिँ सङ्ग्रहालय खोल्नका निम्ति चाहिँ बजेटहरू हुन्छ होइन, गुरुङ सङ्ग्रहालय खोल्ने, तामाङ सङ्ग्रहालय खोल्ने, मगर सङ्ग्रहालय खोल्ने, किराँत सङ्ग्रहालय खोल्ने, सङ्ग्रहालय खोल्ने भनेपछि बजेट दिइहाल्यो। तर
उनीहरूको संस्कृति र भाषालाई चाहिँ व्यवहारमा जोगाउने कुरामा चाहिँ कहीँ पनि बजेट खुवाइ, किनकि मानिसहरूको सभ्यता उसको जीवन्त संस्कृतिलाई सङ्ग्रहालयमा थन्काउन पाइन्छ भने को अघि सर्दैन र हैन? उसको जीवन्त संस्कृतिलाई सङ्ग्रहालयमा थन्काउन पाइन्छ भने त राज्य त अघि सर्ने भयो। तर उसको जीवन्त संस्कृतिलाई जीवन्त बनाउनका निम्ति लागि पर्ने मुद्दा कहाँ छ त? लागि पर्नुपर्ने चाहिँ कुरा कहाँ छ त? कहीँ पनि छैन। आज हामी देख्यौँ नि, संस्कृत भाषालाई अनिवार्य बनाउने भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरू चाहिँ यो हुँदैन भनेर अहिले पनि चिच्याउनु पर्ने स्थिति भयो होइन। आदिवासी जनजातिहरूले चाहिँ अहिले पनि आफ्नो चाडपर्व, आफ्ना खाद्य संस्कृतिलाई निरन्तर रूपमा अगाडि बढाउन सक्ने भयो र अहिले पनि गोरु काटेको न्युमा चाहिँ हप्तै पछि जस्तो मान्छेहरू जेल जानुपर्ने अवस्था सिर्जना भइ नै राखेको छ। त्यो किन भयो भन्दाखेरि आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको सांस्कृतिक र भाषिक अधिकारको सन्दर्भमा संविधानले ग्यारेन्टी गर्न सक्छ। यति मात्रै गरेको तिमीहरूको छुट्टै भाषा छ होइन, त्यो पनि भाषा नै हो, त्यो पनि देशभित्रको राष्ट्र भाषा नै हो होइन। तिमीहरूले चाह्यो भने त्यसको चाहिँ पढाइ पनि हुनसक्छ प्राथमिक स्कुलमा, त्यहाँसम्म त भयो। तर त्यसको उन्नयनका निम्ति, त्यसको प्रगतिका निम्ति, त्यसको जीवन्तताका निम्ति चाहिँ के त संविधानले लिएको बाटो के त भन्दाखेरि त्यो चाहिँ केही पनि छैन होइन। त्यस कारणले त्यो सन्दर्भ पनि उसले मूलभूत गर्न सकेन। अब तेस्रो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा होइन, यो आदिवासी जनजातिको सन्दर्भ पनि, दलितको सन्दर्भ पनि, महिलाको सन्दर्भ पनि, वा चाहिँ मधेसको सन्दर्भ पनि, वा सम्पूर्ण उत्पीडित समुदायहरूको सन्दर्भमा एउटा सबैभन्दा ठुलो षड्यन्त्र भयो। त्यो षड्यन्त्र के भयो त भन्दाखेरि संसारमा कहीँ पनि नभएको एउटा सिद्धान्तको आविष्कार भयो नेपाल संविधान बनाउँदाखेरि। त्यो सिद्धान्तको आविष्कार के हो त भने समावेशी समानुपातिक प्रतिनिधित्व भन्ने फ्रेजको आविष्कार, वाक्यांशको आविष्कार। अब सामान्यतः हेर्दाखेरि यो त राम्रो कुरा हो भन्ने सबैले भन्ने गरिरहेको छ। तर यो समानुपातिक भने र समावेशी भने एकै ठाउँमा बस्ने सिद्धान्त नै हो हैन। समानुपातिक भनेको प्रतिशतको आधारमा निश्चित निर्वाचन प्रणाली वा निश्चित चाहिँ प्रक्रिया अन्तर्गत उत्पीडित समुदायहरू होस् वा अर्को समुदाय चाहिँ आफ्नो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने प्रणाली। समावेशी भनेको चाहिँ समानुपातिक गर्न नसकिने ठाउँ स्थानहरूमा वा समानुपातिक गर्न सकिने ठाउँमा पनि समावेशी मात्रै गर्ने, केही संख्या मात्रै पुर्याउने भन्नु। त्यो बिल्कुल अलग अलग सिद्धान्त, त्यो एउटै सिद्धान्त नै हो। समावेशी सिद्धान्त भन्नु र समानुपातिक प्रतिनिधित्वको सिद्धान्त भन्नु एउटै सिद्धान्त हो। तर नेपालमा एउटा षड्यन्त्रमूलक एउटा सिद्धान्त निर्माण गरियो, त्यसको नाम के राखियो त भने समावेशी समानुपातिक। अब यो समावेशी समानुपातिक भनिसकेपछि हेर्दाखेरि त दुईटै शब्द परेको एकदम राम्रो जस्तो देखियो। तर त्यसको सार के थियो त भन्दाखेरि समानुपातिक प्रतिनिधित्वलाई घटाउनका निम्ति त्यो सिद्धान्त सिर्जना गरियो हैन। समानुपातिक भने त प्रतिशतको आधारमा हुने हो। प्रतिशत भनेको जनसङ्ख्याको आधार हैन। जनसङ्ख्याको आधारमा समानुपातिक हुनुपर्ने ठाउँमा त त्यही मात्रै लेखे भइहाल्यो नि, त्यहाँ समावेशी किन लेखे भन्दाखेरि समावेशी समानुपातिक भन्ने एउटा यस्तो सिद्धान्त जस्तो निर्माण गरियो जसको काम के, त्यसको सार के हो भन्यो भने चाहिँ समानुपातिक उत्पीडितहरूको समानुपातिक प्रतिनिधित्वलाई कटौती गर्नका निम्ति चाहिँ समावेशी शब्द घुसाएर एउटा शब्द, एउटा सिद्धान्त जस्तो एउटा फ्रेज अथवा एउटा वाक्यांश निर्माण गरियो, त्यसलाई संविधान राखियो। र तपाईँले संविधानको हर ठाउँमा हेर्नुभयो हैन, त्यो राज्यका निर्देशक सिद्धान्तमा हेरे पनि, मौलिक अधिकारमा हेरे पनि, प्रस्तावनामा हेरे पनि सबैतिर त्यो सिद्धान्त त्यहाँ पाइन्छ। त्यहाँ के लेखिन्छ भने राज्यका विभिन्न निकायहरूमा सबैको समावेशी समानुपातिक प्रतिनिधित्व गराइनेछ भनेपछि त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ समानुपातिक गराउने ठाउँमा समानुपातिक गर्ने भनेर लेख्छ नि। जहाँ समानुपातिक सम्भव हुँदैन, जस्तो राष्ट्रपति एउटा पद हुन्छ हैन, प्रधानमन्त्री एउटा पद हुन्छ, त्यहाँ समानुपातिक गर्ने भने त हुँदैन। त्यस्ता थुप्रै पदहरू हुन सक्छन्, थुप्रै ठाउँहरू हुन सक्छन् जहाँ पूर्णतः समानुपातिक सम्भव नै हुँदैन। त्यस्तो ठाउँमा समावेशी भन्ने प्रयोग गर्नुपर्छ, त्यस्तो ठाउँमा समावेशी भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। तर यहाँ त के गरियो भने सबै ठाउँमा समावेशी समानुपातिक गर्ने भन्यो। सबै ठाउँमा गर्न त सम्भवै थिएन, सबै ठाउँमा हुनै सक्दैन थियो। जहाँ समानुपातिक हुन सक्दथ्यो त्यहाँ समावेशी मात्रै गरी पुग्ने बनाइदियो। यो सिद्धान्तको आधारमा नै अनि निर्वाचन प्रणालीदेखि लिएर विभिन्न निकायका गठनदेखि लिएर सबै कुरालाई निर्देशित गरेको छ यो सिद्धान्त हैन। यो सिद्धान्तले निर्देशित गरे हुनाले के गरिदियो त भने समावेशी समानुपातिक भने हुनाले संघीय संसदमा पनि अब के गरे हुने भयो भने समानुपातिक भनेर चाहिँ 40% मात्रै छुट्याए हुने भयो, किनकि त्यो सिद्धान्तले त्यही भन्यो
नत्र संसारमा समानुपातिक भनिसकेपछि त स्वयंमा पो समानुपातिक हुन्छ त हैन, जनसङ्ख्याको आधारमा पो समानुपातिक हुन्छ त हैन। सिङ्गो सिटमा 40% समानुपातिक गर्ने भने त हुँदैन, मिल्दैन। त्यो किन मिल्यो त भन्दाखेरि त्यहाँ सिद्धान्त एउटा सिर्जना गरे। अघि मैले भने कि समावेशी समानुपातिकको सिद्धान्त सिर्जना गरिसकेपछि त समानुपातिकलाई घटाइदिएर समावेशी मात्रै बनाइदिए पुग्यो भनेपछि अनि सङ्घीय प्रदेश 40% समानुपातिक, प्रादेशिक 40% समानुपातिक, अनि गाउँपालिका र नगरपालिकामा जाँदा त्यो सिद्धिनै हाल्यो, कमजोर भइहाल्यो। उपाध्यक्ष र अध्यक्षमा नै सीमित भइहाल्यो। उपाध्यक्ष र अध्यक्ष मध्ये एकजना महिला भए पुग्ने भन्नेतिर गइहाल्यो र चाहिँ वडा सदस्य एकजना दलित भए पुग्ने भन्नेतिर गइहाल्यो। भनिसकेपछि यो सिद्धान्तले के गर्यो त भन्दाखेरि राज्यका निकायहरूमा जो 100औं वर्षदेखि राज्यका विभिन्न निकायहरूमा, सेनामा, पुलिसमा, कर्मचारीमा, अदालतमा, तमाम आयोगहरू इत्यादि इत्यादि तमाम ठाउँहरूमा जो निरन्तर रूपमा हिन्दू उच्च जातीय वर्चस्व थियो, एकलौटी थियो, जहाँ अपवादमा एकलौटी थिएन त्यहाँ वर्चस्व थियो, नत्र भने अधिकांश जहाँ एकलौटी थियो, त्यो एकलौटी हुनेलाई अब कतिसम्म मात्रै सीमित भयो भने त्यो वर्चस्व हुनेसम्म आयो हैन। त्यो हट्नेतिर त आएन। सबै चाहिँ समानुपातिक हुने, सबैले चाहिँ आफ्नो अधिकार त्यहाँ स्थापना गर्ने ठाउँमा त गएन। हिजो एकलौटी हुन्थ्यो भने अब वर्चस्व हुने ठाउँमा गयो हैन। वर्चस्व हुने ठाउँमा गयो। वर्चस्व भन्नु र एकलौटी भन्नुको गुणात्मक फरक त भएन। किन वर्चस्व भएपछि जे निर्णय पनि गरिहाल्यो, उसको पक्षमा जे गरे पनि भइहाल्यो। यो सिद्धान्तले गर्दा आदिवासी जनजातिहरूले उठाउँदै आएको राज्यका विभिन्न निकायहरूमा हाम्रो उपस्थिति गुणात्मक रूपमा बढ्न पर्यो। किनकि नियोजित रूपमा मासिन्या र नमासिन्या भनेर नियोजित रूपमा राज्यले 150-200 वर्षदेखि चाहिँ निरन्तर पाखा पारेको छ, जसको कारणले हाम्रो वर्गीय हैसियत समेत कमजोर हुन पुगेको छ हैन। वर्गीय हैसियत समेत जो कमजोर हुन पुगेको छ, त्यो कमजोर पक्षलाई चाहिँ समानुपातिक प्रतिनिधित्वद्वारा हामीले हल गर्नुपर्छ। निर्वाचन प्रणाली पनि समानुपातिक गरिनुपर्छ ताकि आफ्नो जनसङ्ख्या अनुसारको हुन सकोस्। प्रशासनिक उपस्थिति पनि त्यसरी नै हुनुपर्छ। सेना प्रशासन इत्यादि इत्यादि आर्थिक गतिविधि पनि त्यसरी नै हुनुपर्छ भन्ने जुन खालको समानुपातिक सिद्धान्तको आधारमा जो माग थियो, जो सपना थियो अथवा जुन नारा थियो, त्यो चाहिँ समावेशी समानुपातिक सिद्धान्तको एकदम नाजायज सिद्धान्तको निर्माण मार्फत, सिर्जना मार्फत त्यसलाई सबै क्षेत्रमा नष्ट गरियो। र आज त्यस कारणले के हुनु पुग्यो त भन्दाखेरि चाहिँ अब सङ्घीय संसद भन्यो भने त्यहाँ उत्पीडित चाहिँ 40% दिन्थ्यो। अनि त्यो 40%लाई के गरिदिने त भन्दाखेरि चाहिँ त्यो चाहिँ दोस्रो दर्जाको सांसद बनाइदिने। कसरी बनाइदिने त भने प्रत्यक्ष जितेर आएकोलाई चाहिँ करोडौं रुपियाँ बजेट दिदिने खर्च गर्नलाई, अनि त्यहाँबाट समानुपातिबाट आएकोलाई नदिदिएपछि त त्यो त स्वतः कमजोर भइहाल्ने भयो। एउटाले प्रत्यक्ष जितेको जाने भयो, गाउँमा पैसा बाँड्न थाल्ने भयो, नगरमा पैसा बाँड्न थाल्ने भयो, समानुपातिक जाने भयो, केवल माला मात्रै लाउने भयो, त्यो त दोस्रो दर्जामा त पुग्यो नि हैन। त्यसकारण उत्पीडितहरू आउने थलोलाई फेरि उनीहरूले के गर्यो भन्दाखेरि त्यसलाई दोस्रो दर्जाको सांसदमा सीमित गरिदियो, गर्ने भयो। त्यो के कारणले गर्न पाए त भन्दाखेरि समावेशी समानुपातिक भन्ने एउटा सिद्धान्त जो निर्माण गरियो, जो त्यो सिद्धान्तको जालसाजी नै यो पहिले पनि निरन्तर असमानता गर्नुपर्ने, गर्न पाइने त्यस्तो व्यवस्था गर्न पाइनका निम्ति त्यस्तो लाइसेन्स त्यो सिद्धान्त बन्यो, जुन संविधानको सबभन्दा प्रतिनिधित्वको कोणबाट निकै घातक सिद्धान्त हो, जुन संसारमा त्यो हुनै सक्दैन। कि त प्रतिनिधित्व भनेको समानुपातिक हुन्छ, समावेशी कि त समावेशी मात्रै हुन्छ हैन। समावेशी मात्रै भयो भने जति सिट हाल्दै पनि हुन्छ, जति लग्दै पनि हुन्छ, केही मान्छे लग्दै हुन्छ, समावेश गर्नेसम्म हुन्छ। तर समानुपातिक भनेपछि जनसङ्ख्याको आधारमा हुन्छ। त्यो दुईटै मिसाइदिसकेपछि त प्रधान के भयो, समावेशी हुनु पुग्यो र समानुपातिक चाहिँ खारेज हुनु पुग्यो अथवा त्यो विकृत हुनु। यसरी हेर्दा त्यो सापेक्षतामा नै आफ्नो भाषा संस्कृतिमाथि उत्पीडन भएको, दमन भएको, आफ्नो भूमिथलोमाथि चाहिँ अरूको वर्चस्व अनावश्यक रूपमा कायम भएको, आफूलाई राष्ट्र निर्माणको चाहिँ सहोदर समुदाय नमानेको र चाहिँ आफ्नो प्रतिनिधित्व चाहिँ कमजोर पारिएको अथवा हुनै नदिएको र यो समग्र उत्पीडनको कारणले चाहिँ वर्गीय रूपमा समेत पनि उत्पीडित राष्ट्रहरू चाहिँ नेपाली समाजमा कमजोर हुन पुगेको हुनाले त्यसबाट मुक्ति हुनका निम्ति नै संघीयताको मोडेल खोज्दाखेरि पहिचान सहितको संघीयता भन्ने त्यहाँबाट निस्किएको। त्यो पहिचान सहितको संघीयता भने भाषा संस्कृति मान्न पाउने अधिकारको रूपमा मात्रै थिएन। युरोपमा लगाएको नारा जस्तो आइडेन्टिटी पोलिटिक्सको थिएन, बरु आइडेन्टिटी कुरा त थिरै थियो, त भाषा संस्कृति आफ्नो पहिचानको कुरा त थिरै थियो। तर त्यहाँभित्र प्रतिनिधित्व र आर्थिक अधिकार र समग्रमा वर्गीय मुक्तिको कुरा पनि नेपालको पहिचान सहितको संहिताको मुद्दामा त्यसभित्र अन्तर्निहित थियो। तर त्यो
संहिता निर्माण गर्दाखेरि पहिला संविधानमा समावेशी समानुपातिकको गला रेटेपछि र विकृत सिद्धान्त स्थापित गरिसकेपछि र अनि दोस्रो प्रहार उनीहरूले संहितामा गर्न पुगेर संहिता यस्तो निर्माण हुनु पुग्यो कि त्यो चाहिँ अब आधारभूत रूपमा चाहिँ उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिको विरुद्धमा निर्माण कसरी निर्माण हुनु पुग्यो त हामी सबैले धेरै साथीहरूले बुझेकै कुरा हो। म छोटोमा 2 मिनेट जति राख्नेछु यसमा कि पहिलो त कुनै पनि देशको कुनै पनि समाजको कुनै पनि सभ्यता आफ्नो अस्तित्वको रक्षाको निम्ति संख्याको महत्त्व धेरै ठुलो हुन्छ। संख्या सबै प्रदेशहरूको निर्माण हेलो के आवाज आएको म्युट गर्नुपर्छ। हेलो सुनिन्छ? हेलो हेलो सबैलाई म्युट गरिदिनुस् प्लिज। सुनिएको छ तर कसकोबाट नोइज आइरहेको अब बोलौँ? हजुर हजुर अब त्यसले गर्दाखेरि चाहिँ संहितामा मैले भन्दै थिएँ कि कुनै पनि समुदायको अस्तित्व वास्ता अगाडि बढाउने कुराहरूको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा के हुने गर्छ त भने उसको संख्या हुने गर्छ। तर यो 7 प्रदेशको डिजाइन गर्दाखेरि यसरी डिजाइन गरियो कि प्रत्येक प्रदेशमा आदिवासी जनजातिहरू अल्पमतमा पर्ने गरी डिजाइन गरियो। हामी सबैले हेर्यो भने जनसङ्ख्या हेर्यो भने प्रष्टै हुन्छ कि प्रत्येक प्रदेशमा हैन आदिवासी जनजातिको संख्या चाहिँ अल्पमतमा पर्ने गरी डिजाइन गरियो। संयुक्त जोड्दा पनि अल्पमतमा पर्ने गरी सबै प्रकारका आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरू जोड्दाखेरि पनि अल्पमतमा पर्ने गरी डिजाइन गरियो हैन। यसको अर्थ के थियो त भन्दाखेरि उनीहरूको संख्याले उनीहरूको समुदायको घनत्वले उनीहरूले अधिकारहरूको निम्ति दाबी गर्न अपिल गर्न वा लागू गर्नका निम्ति ठोस अभियान चलाउन नसकुन्, उनीहरूको दाबी नपुगोस्। किनकि जबकि माग के थियो भन्दाखेरि चाहिँ जनसङ्ख्यालाई उत्पीडित राष्ट्रहरूको जनसङ्ख्यालाई अधिकतम रूपमा एउटै भूगोलमा पर्ने गरी संहिता निर्माण गर्यो भने मात्रै उनीहरूको वकालत गर्ने क्षमता चाहिँ बढ्नेवाला छ। स्वाभाविक छ त्यो त। तर त्यो हुनबाट कटअफ गरियो, सिद्धाइयो। यो नै एउटा यस्तो जोर्नी थियो सीमाङ्कनको जोर्नी। सीमाङ्कनको जोर्नी एउटा यस्तो जोर्नी थियो जसले चाहिँ आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रक्रियामा उनीहरूले खोजेको जुन कुरा थियो त्यसलाई चाहिँ जगबाट नै अन्त्य गर्ने, जग नै भत्काइदिने सन्दर्भ त्यहाँबाट हैन। त्यसकारणले गर्दाखेरि अब अहिले आएको संहिताले हामी देखिरहेकै छौँ कि त्यो संहिताले के गरेको भने त्यो विकेन्द्रीकरण जस्तो भयो हैन। प्रत्येक निकायमा निश्चित समुदायका मान्छेहरू, हिजोदेखि राज गर्दै आएका निश्चित समुदायका मान्छेहरू नै स्वाभाविक रूपमा माथिल्लो तहमा पुग्ने र अलिकति पुग्न नसकेको ठाउँमा अनि पार्टीहरूले पहल गरेर पुर्याउने हैन, त्यस्तो स्थिति बन्न पुग्यो। र चाहिँ अहिले उत्पीडितहरूको सबै प्रकारका उत्पीडितहरू, त्यसभित्रका आदिवासी जनजाति र चाहिँ नेपालका अरू सत्ताधारी परम्परागत सत्ताधारी समुदायको स्थिति हेर्यो भने, हामी 7 प्रदेशको स्थिति हेर्यो भने, त्यसको मन्त्रीमण्डल हेर्यो भने, त्यसको पुलिस संरचना हेर्यो भने, त्यसको सबै संरचना हेर्यो भने, न्यायालय हेर्यो भने हैन, आयोगहरू, निर्वाचन आयोग हेर्यो, त्यसपछि लोकसेवा आयोग हेर्यो, त्यसपछि सर्वोच्च अदालत हेर्यो, महाधिवक्ता कार्यालय हेर्यो वा इत्यादि इत्यादि जति पनि हामी संवैधानिक आयोग वा निकायहरू हेर्छौँ, त्यहाँ परम्परागत वर्चस्वशाली समुदायभित्रबाट मात्रै मुख्य रूपमा शासकहरूको उत्पादन हुने संहिता वा व्यवस्था बन्न पुग्यो हैन। यसरी हेर्दाखेरि चाहिँ नेपालको संविधानलाई यसलाई जति धेरै लागू गर्दै गयो यसले गर्छ के त भन्यो भने हिजोदेखि चल्दै आएको नेपालका आदिवासी जनजाति माथिको सांस्कृतिक, भाषिक इत्यादि उत्पीडनको जो श्रृङ्खला थियो हिजो कठोर रूपमा थियो भने अब यसले मिहिन रूपमा त्यो क्रमलाई जारी राख्ने म देख्दछु।
हैन। त्यहाँभन्दा बढी म धेरै प्रगति हुने चाहिँ देख्न सक्ने कुनै आधार देखिँदैन, कुनै सैद्धान्तिक पृष्ठभूमि देखिँदैन, त्यस्तो व्यवस्थाहरू देखिँदैन। त्यही नै हो। अब उत्पीडितहरूमा अब फेरि आदिवासी जनजातिको मात्रै चर्चा गरेर नहोला, म अरू 2-3टा समूहको पनि थोरै चर्चा गर्न म सक्छु। अब अर्को उत्पीडित जाति वा जातको रूपमा आउने भनेका दलितहरू, उनीहरूको माग के हो त भने नेपाली समाज जात व्यवस्थामा आधारित थियो र नेपालको राज्य भनेको जात व्यवस्थामा आधारित थियो। त्यो जात व्यवस्थामा आधारित राज्यले जातिहरू उत्पीडित राष्ट्रहरूमाथि पनि जातीय उत्पीडन गर्यो र त्यसले दलितहरूमाथि पनि उत्पीडन गर्यो र सिङ्गो समाज चाहिँ प्रगतिमा अड्किन पुग्यो। त्यस कारणले गर्दाखेरि यो जात व्यवस्था विरोधी चाहिँ संविधान हुनु पर्यो भन्ने उनीहरूको माग, तर त्यसलाई प्रस्तावनामा नै स्वीकार गर्यो। प्रस्तावनामा केवल त्यसले के स्वीकार गर्यो भने त्यसले छुवाछुत भेदभावको अन्त्य गर्ने कुरा स्वीकार गर्यो, त्यहाँभन्दा बढी स्वीकार गर्यो। छुवाछुत भेदभाव उनीहरूको समस्या त थियो, तर त्यो मात्रै समस्या थियो, बरु उनीहरूका आर्थिक सम्बन्ध, आर्थिक उत्पादन सम्बन्ध, आर्थिक स्थिति, त्यो आर्थिक स्थिति पनि मूलभूत रूपमा दुईटा कुरा, एउटा परम्परागत पेसाहरू, अर्को भूमि। त्यसकारणले उनीहरूले भनेका थिए कि भूमिहीन दलितहरूले जमिन पाउनु पर्ने जुन उनीहरूको माग थियो त्यसलाई संविधानमा कानुन बनाई भनिदियो। अब कानुन बनाएपछि कानुनमा के भनियो भने कानुनमा एउटा आयोग वा समिति बनाएर भनिदियो। त्यो आयोग र समिति बनिसकेपछि अब सुकुम्बासी आयोगले जग्गा बाँड्नेमा गयो। सुकुम्बासी आयोगले बाँड्यो भने त गरी खाने जमिन होइन, त्यो त 2 आना 2 कट्ठा चाहिँ उसको घडेरी हो। जबकि नेपालको भूमिहीन दलितहरूको माग चाहिँ घडेरीको माग थिएन, बरु गरी खाने जमिनको माग। त्यो त्यहाँ सिधाइदिइहाल्यो। परम्परागत पेसाहरूको कुरा पनि त्यो पनि लागू भएन। त्यसपछि छात्रवृत्ति सहितको निशुल्क शिक्षा, कुनै शिक्षा नै निशुल्क हुने देशमा गएन। अब दलितहरूको निम्ति छात्रवृत्ति सहितको हुने कुरा थियो, त्यो पनि कानुन बनायो भन्ने कुरा थियो। त्यो कानुन अब हामीले देखेकै छौँ, नयाँ शिक्षा ऐन कस्तो आयो, त्यसमा कुनै निजी शिक्षालाई अन्त्य गर्ने वा उत्पीडितहरूको निम्ति विशेष व्यवस्था गर्ने कुरा त्यहाँ आएन। यस प्रकार हेर्यो भने दलितहरूको माथि भएको जातीय उत्पीडनको श्रृङ्खला पनि हिजो जस्तो थियो त्यसलाई अझ निरन्तरता, हैन, नारामा केही कुराहरूमा भन्दा हामीले छुवाछुत विरोधी कानुन बनाएको छौँ, हामीले कारबाही गर्छौँ, यो बिस्तारै हट्दै जान्छ, शिक्षा बढ्दै गयो भने हट्दै जान्छ इत्यादि भन्ने त कुरा भयो। तर उनीहरूमाथि हुँदै आएको मूलभूत आर्थिक र राजनीतिक जरा, किन राजनीतिक रूपमा उनीहरूको प्रतिनिधित्व चाहिँ समावेशी समानुपातिक भन्ने सिद्धान्तले खुरमुराइदिइहाल्यो, कमजोर पारिदिइहाल्यो, हैन, उनीहरूको समानुपातिक प्रतिनिधित्व हुन सक्ने कुरै भएन। अब जहाँसम्म चाहिँ आर्थिक कुरा थियो, भूमि र चाहिँ परम्परागत पेसा र आधुनिक व्यवसायमा जानका निम्ति उनीहरूले प्राथमिकता पाउनु पर्ने कुरा चाहिँ नभइसकेपछि उनीहरूको जीवन हिजोको दाँजोमा अगाडि जान सक्ने सम्भावना भएन। बरु हिजोको जात व्यवस्थामा आधारित समाज जो थियो त्यो चाहिँ पुनरुत्पादित हुँदै गइराख्ने अवस्था यो संविधानले पनि सिर्जना गर्न पुगेको छ। संक्षिप्तमा छुवाएको मात्रै यो विषय। अब म महिलाको बारेमा थोरै भन्न सक्छु, किन यो धेरै चर्चामा नआएको। महिला उत्पीडित समुदाय भयो, जाति त भएन, उत्पीडित समुदाय भयो, त्यसको बारेमा थोरै गरेर कुरा सक्छु कि महिलाहरूमाथि पुरानो नजरबाट हेर्यो भने संविधान बन्नुभन्दा अगाडि वा 2047 साल पछाडि वा पञ्चायतमा टेकेर हेर्यो भने महिलाहरूको बारेमा नेपालको संविधानमा भएको व्यवस्था चाहिँ अरू सबै समुदायको भन्दा सबभन्दा बढी प्रगतिशील देखिन्छ र त्यो कुरो सत्य हो हिजो टेकेर हेर्दा। यसको मतलब के थियो त भने त्यो संविधान बन्नुभन्दा पहिले भएको जनयुद्ध, त्यो संविधान बन्नुभन्दा पहिले भएको जनआन्दोलन, त्यो संविधान बन्नुभन्दा पहिले भएका महिला र उत्पीडितहरूका आन्दोलनहरूको सन्दर्भमा महिला मुक्तिको सन्दर्भमा तोकिएको लगाइएको नारा के थियो त भने सामन्तवाद विरोधी नारा थियो, अथवा महिलामाथि जुन प्रकारको सामन्तीय अत्याचार थियो, सामन्तीय अत्याचार भन्नाले सम्पत्तिमा समान अधिकार नहुने, ज्यालामा समान ज्याला नहुने, हैन, घरेलु हिंसामा चाहिँ उपचार नहुने, हैन, लगायतका प्रतिनिधित्व नहुने लगायतका जति सामन्ती व्यवस्थाहरू थिए त्यसको विरुद्धको नाराहरू थिए। त्यसकारणले अहिलेको संविधानमा लेख्दाखेरि चाहिँ त्यति बेला संविधान बन्नुभन्दा पहिले अथवा जनयुद्ध भन्दा पहिले वा जनआन्दोलन भन्दा पहिलेको समाजमा आधारित भएर महिलाको बारेमा व्यवस्था भयो। त्यो व्यवस्था सबै सामन्तवाद विरोधी व्यवस्था, हैन, सामन्तवादमा आधारित पितृ सत्ता विरोधी व्यवस्था। त्यो हिजोको दाँजोमा त्यो प्रगतिशील छ, अथवा महिलाहरूले पैतृक सम्पत्तिमा समान
अधिकार पाउने कुरा, समान ज्यालामा समान ज्याला दिनुपर्छ, समान काममा समान ज्याला दिनुपर्छ भन्ने कुरा, सम्बन्ध विच्छेद र प्रेमको अधिकार छ भन्ने कुरा, त्यसपछि आएर चाहिँ राजनीतिक प्रतिनिधित्वको क्षेत्रमा हिजोभन्दा संख्या अलिकति बढाउने कुरा, त्यो हिजोको दाँजोमा प्रगतिशील छ। तर यहाँ ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ, त्यो म राख्न चाहन्छु। त्यो के त भने जुन बेलामा यो संविधान बन्यो त्यो बेलामा समाज चाहिँ मुख्य रूपमा पुँजीवादी भइसकेको। याद गर्नुपर्ने कि जुन बेलामा महिला मुक्ति हुनुपर्छ भनेर सङ्घर्ष चलेको थियो त्यो बेलामा समाज मुख्य गरी सामन्ती थियो। तर जुन बेलामा संविधान बन्यो र संविधान लागू हुनुपर्ने समय सुरु भयो त्यो बेलामा नेपाली समाज चाहिँ मूलतः पुँजीवादी बनिसकेको थियो छ। अब त्यसकारणले महिलाको सन्दर्भमा यो संविधानले अब के गर्ने भयो भन्दाखेरि हिजोका सामन्तवादी अवशेषहरूलाई चाहिँ अन्त्य गर्नका निम्ति यसले भर्ती गर्ने भयो। तर आज महिलामाथि हुन थालेको र भइरहेको अब मुख्य उत्पीडन भनेको त पुँजीवादी हो, सामन्तवादी त होइन। अहिले यो कुरा एकदम सबैले ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ कि फेरि एकचोटि दोहोऱ्याउँछु, जुन बेलामा संविधान बन्नुभन्दा पहिले जुन बेलामा महिला मुक्ति हुनुपर्छ भनियो त्यो बेलामा सामन्तवादबाट मुक्त हुनुपर्छ भनेको अथवा सामन्तवादी पितृसत्तात्मक उत्पीडनबाट महिलाहरू मुक्त हुन पाउनुपर्छ भनेको। त्यसकारणले संविधान बन्ने बेलामा त्यही सामन्तवादबाट मुक्त हुने संविधानका धाराहरू लेखियो महिलाको सन्दर्भमा। तर जुन बेलामा संविधान लेखियो र संविधान लागू हुने समय सुरु भयो त्यो बेला त नेपाली समाज मूलभूत रूपमा पुँजीवादी समाज भइसकेको थियो अथवा महिलामाथि हुने उत्पीडनको मुख्य हिस्सा पनि पुँजीवादी भइसकेको। अहिले विज्ञापनमा प्रयोग गरेर महिलाहरूलाई बेचबिखन गर्ने, पोर्नोग्राफीमा प्रयोग गरेर महिलाहरूलाई बेचबिखन गर्ने भनेको त्यो कुनै सामन्ती उत्पीडन त होइन, त्यो त पुँजीवादी उत्पीडन हो। त्यो त आजको श्रम बजारमा महिलाहरूलाई लुट्ने, महिलाहरूलाई चाहिँ व्यापार गर्ने, उनीहरूलाई किनबेच गर्ने, उनीहरूलाई चाहिँ दासत्वपूर्ण जीवनमा लैजाने लगायतका जे चिजहरू छन् त्यो त सामन्ती उत्पीडन होइन, त्यो त पुँजीवादी उत्पीडन हो। त्यसकारणले हुनेवाला के भयो त भने हिजोका सामन्तवादी अवशेषहरूलाई अन्त गर्न चाहिँ महिलाको सन्दर्भमा अन्त गर्न यो संविधानले काम गर्ने भयो, केही काम गर्ने भयो, त्यो प्रगतिशील नै काम गर्नेवाला छ। तर आज जो मुख्य रूपमा पुँजीवादी उत्पीडन महिलामाथि भइरहेको छ त्यो महिला मुक्तिको सन्दर्भमा चाहिँ त्यो संविधानले केही गर्न नसक्छ। जस्तो कि म सानो भनौँ न, एउटा घरमा दाइसँग बहिनीले अंश पाउनुपर्छ भन्ने कुरा चाहिँ हिजो सामन्तवाद विरोधी लडाइँ थियो, त्यसमा चाहिँ त्यसले काम गर्ने भयो। तर 10औं लाख महिलाहरू जो विदेशमा गएर श्रम बजारमा आफ्नो श्रम शक्ति बेच्नुपर्ने अवस्था छ त्यो महिलाको सन्दर्भमा चाहिँ त्यो संविधानले केही पनि गर्न नसक्छ। त्यो संविधानले अरू पुरुषको बारेमा जे गर्ने हो त्यति मात्रै गर्न सकिन्छ। अब महिलामाथि आउने समस्याहरूको सन्दर्भमा चाहिँ यो संविधानले धेरै काम गर्न सक्दैन। त्यसकारणले मेरो नजरमा महिलाहरूको सन्दर्भमा पनि भविष्यको निम्ति चाहिँ यो संविधान काम लाग्ने संविधान हुन सक्छ। भविष्यको निम्ति हिजोको अवशेषहरू, हिजोका उत्पीडनको अवशेषको विरुद्ध लड्न चाहिँ यसले काम गर्छ, हैन, काम गर्छ। तर अब आउने जो मूलभूत चुनौती छ पुँजीवादका चुनौती महिलामाथि, फेरि बन्द भयो उहाँको। हजुर बोलेको आएन दाइ। भनेको जो संविधान छ आयो, जो धेरै मानिसहरूले भन्छन् कि जनयुद्ध लडेर संविधान बनेको, जनआन्दोलन भएर संविधान बनेको, महिला आन्दोलन, दलित आन्दोलन, जनजातीय आन्दोलन, मधेसी आन्दोलन, सबै प्रकारको उत्पीडितको आन्दोलनको कारणले संविधान बनेको, त्यसकारणले यो प्रगतिशील भन्ने तर्क गर्छन् मान्छे, हैन। तर मेरो विचारमा उनीहरूको आन्दोलनको कारणले बनेको हो, त्यो कुरा सत्य हो, तर उनीहरूको हितमा बनेको होइन। जस्तो कि 47कै संविधान हुनु, 47को संविधानमा नेपाली जनताले पञ्चायत फाल्न भनेर आन्दोलन गरे, त्यो कुरा ठिक हो। तर उनीहरूले जस्तो व्यवस्थाको कल्पना गरेका थिए त्यस्तो संविधान त बनेन 47। किनकि बनाउने मुख्य हर्ताकर्ताहरू चाहिँ वास्तविक परिवर्तनमा जानै चाहेनन्। अहिलेको संविधान पनि त्यस्तै भयो, जनयुद्ध भयो, जनआन्दोलन भयो, उत्पीडित समुदायका तमाम आन्दोलनहरू भयो, उनीहरूले पुरानो व्यवस्थाबाट मुक्ति त खोजे तर आफूले चाहेको जस्तो नयाँ व्यवस्था बनाउन उनीहरू असफल भए। यस अर्थमा म के बुझ्दछु भने 2000 यो अहिलेको संविधान 72 को संविधान चाहिँ उत्पीडित समुदाय, उत्पीडित राष्ट्रहरू, उत्पीडित जातिहरू, उत्पीडित समुदाय र क्षेत्रहरूको सन्दर्भमा चाहिँ यो आधारभूत रूपमा हार भएको संविधान हो, यो जितको संविधान होइन। यो फेरि पनि
हिजोदेखिको उत्पीडित वर्ग, उत्पीडित समुदायका शासकहरू र उत्पीडनको जो पर्यावरण थियो, मुख्य पर्यावरण, उनीहरूले फेरि जालसाजीपूर्ण ढङ्गबाट फेरि जितेको संविधान बन्न पुग्यो। यो चाहिँ उत्पीडित जाति, राष्ट्र, समुदायहरूको सन्दर्भमा चाहिँ मुख्य रूपमा यो हारेको संविधान बन्न पुग्यो। उनीहरूका उठेका ज्वलन्त मागहरू, त्यत्रो युद्ध र जनआन्दोलनबाट उठेका ज्वलन्त मागहरूलाई फेरि जालसाजीपूर्ण ढङ्गबाट उनीहरूको ती मागहरूलाई कमजोर पारिएको र ती मागहरूलाई पुरा गर्न नदिने खालको संविधान बन्यो भन्ने नै मेरो निष्कर्ष हो। मैले अहिले संक्षिप्तमा पहिलो चरणमा यही राखेँ। धन्यवाद। धन्यवाद आहुतिज्यूलाई। आजको बहसको कार्यक्रम नेपाल आदिवासी जनजाति महासंघ युकेले आयोजना गरेको उत्पीडित जातिहरूको दृष्टिमा नेपालको संविधान 2072 को बारेमा आफ्नो प्रस्तुति दिनुभयो। संसारभरि हेरिराख्नु भएछ विभिन्न च्यानलहरू मार्फत। भने जस्तो च्यानलहरूबाट जति अपेक्षा गरेको थियौँ त्यो अनुपातमा जान सकेन। हाम्रो यो प्राविधिक कठिनाइले गर्दा अथवा अज्ञानताले गर्दा पनि भनौँ, अलिक जति पनि खुसीलिम्बु.com र नेपाली समाचार.com बाट गइरहेछ भन्ने लागेछ र रेडियो हिमालयबाट पनि प्रत्यक्ष प्रसार भइरहेको छ। आहुतिज्यूले आफ्नो कुराहरू राख्नु भए पश्चात प्रश्नहरूको ओहिरो लाग्नेछ भन्ने लागेको थियो। धेरै प्रश्नहरू त आइराखेको छैन। हजुरहरूले आफ्नो मनमा लागेको कुरा चाहिँ कसै गरी राख्नु होला अथवा को बोल्न चाहनुहुन्छ? पहिले चाहिँ मलाई दाजु चन्द्र गुरुङज्यू, उहाँको डेजिग्नेसन अन्तर्राष्ट्रिय नेपाली समाज युकेको अध्यक्ष, अहिले चाहिँ के भनिन्छ दाइ? हजुरले आफ्नो सरी अलिकति त्यो अस्ति यहाँहरूको त्यो उ भयो नि त, एकता भयो नि, अनि हजुर हजुरले एक मिनटमा अथवा आधा मिनटमा आफ्नो छोटो परिचय दिएर, हामी त चिनिहाल्छौँ, आहुतिज्यूले पनि हजुरलाई चिन्नुहुन्छ जस्तो लागेछ। छोटो परिचय साथ 30 सेकेन्डमा आफ्नो प्रश्न राखिदिनु न चन्द्र दाजु हजुरले। म पनि एकछिन बोल्न पाउँछु कि? संस्थापक अध्यक्ष थर्क राणाज्यूले पनि राख्नु होला। अनि सबै प्रश्नहरू चाहिँ एकैचोटि उहाँले दिनुहुनेछ। त्यस्तै मगर संघ युकेका पूर्व अध्यक्ष दूत पुनज्यूले पनि राख्नु होला। 3 जनाको प्रश्न अहिलेसम्म आउने भएको छ। अरू कसैको राख्नुहुन्न छ भने 1 मिनट भित्रमा मलाई यहाँ टेक्स्ट गर्नु होला। अहिले चाहिँ मैले चन्द्र गुरुङज्यूलाई दिएँ 30 सेकेन्ड। हजुर दाजु। धन्यवाद खुसी भाइ। आहुति सरलाई मेरो नमस्कार छ अनि यहाँलाई चाहिँ म स्वागत पनि गर्न चाहन्छु। मेरो नाम चन्द्रबहादुर गुरुङ, म अहिले नेपाली समाज युकेको अध्यक्ष छु र हामी यो के अरे जनता समाजवादी पार्टी नेपालसँग आबद्ध छौँ। सरको के अरे कुराहरू म युट्युबमा फलो गरिरहेको छु अनि बडा इन्ट्रेस्टिङ पनि लाग्छ। अनि आज यही विषयमा प्रश्नहरू पनि निकै छ, समय भएपछि सोधौँला। तर मलाई एकदमै लागेको कुरा के हो भने कि तपाईहरू जुन माओवादीहरू पहिला जुन उद्देश्य जुन सिद्धान्त लिएर तपाईहरूले जनयुद्ध गर्नुभयो अनि अब 17,000 मान्छे पनि अब को बलिदान पनि भयो र तपाईहरू सफल पनि हुनुभयो र तपाईहरू सत्तामा पनि आउनुभयो। तर जुन किसिमको चाहिँ तपाईले व्याख्या अहिले गरिराख्नु भएको छ त्यही कुरालाई चाहिँ जनताले पनि एकदमै मनन गरेर त्यो किसिमको चाहिँ उहाँहरू धेरै आशावादी थियो अब केही हुन्छ भनेर, तर केही हुन सकेन। जो पहिलाको सत्ता थियो त्यस्तै मात्रै भयो र पछि अब हामीले धेरै मिडियामा सुनिन्छ कि हाम्रो जुन माओवादीको चाहिँ अध्यक्ष प्रचण्डज्यू धेरै भ्रष्टाचार र अरू कुरामा चाहिँ लिप्त हुनुभयो र हाम्रो जुन किसिमको जुन मागहरू थियो, जुन किसिमको चाहिँ के अरे उहाँको चाहिँ सिद्धान्तहरू सबै बिर्सेर उहाँ सत्ताको लागि मात्रै चाहिँ उहाँ लाग्नुभयो। अनि त्यस कारणले चाहिँ जुन संविधान सभाको जुन अध्यक्ष बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँले पनि उहाँकै चाहिँ कारणले गर्दाखेरि यो भ्रष्टाचारमा अति नै चाहिँ भयो भनेर चाहिँ उहाँले छोडेर चाहिँ आफ्नो चाहिँ बाटो लाग्नुभयो र उहाँले त्यो संविधान सभा गर्दाखेरि पनि यहाँलाई सबैलाई थाहा छ कि यो एउटा आधा ग्लास भरेको पानी के अरे हो
गर्दाखेरि यो पूर्ण रूपले चाहिँ यो भएको छैन भनेर उहाँले यसरी भन्नुभएको थियो। र मेरो प्रश्न त्यहाँनिर के भने कि तपाईँहरू अहिले जुन माओवादीको जुन विभिन्न चाहिँ लिडरहरू हुनुहुन्छ अहिले होइन, एउटा तपाईँ, हाम्रो विप्लवज्यू, हाम्रो चाहिँ मोहन वैद्य होइन, अब उहाँहरू अब तपाईँहरूको एउटा माग त सबैको एउटै छ, तरै पनि ठिक छ प्रचण्ड त अब उसले उसको आफ्नो लोभले गर्दाखेरि एकत्र लाग्यो भने तपाईँहरू सब एकरूप भएर यो मुद्दातिर तपाईँहरू किन लाग्न सक्नु हुँदैन? किन तपाईँहरू एकदमै छिनभिन्न भएर तपाईँहरू हिँडिराख्नु भएको छ एउटै उद्देश्य प्राप्तिको लागि भन्ने मेरो चाहिँ एउटा चाहिँ प्रश्न छ। यति मात्रै राख्नु। धन्यवाद। धन्यवाद चन्द्र गुरुङज्यूलाई। त्यस्तै गरी आफ्नो प्रश्न छोटकरीमा राखिदिनको लागि 4वटा प्रश्न आउने, एउटा चन्द्र गुरुङज्यूको गइहाल्यो, हाम्रो अध्यक्षज्यूको पनि एउटा प्रश्न छ भन्ने लागेको छ। म चाहिँ मगर सङ्घ युके का पूर्व अध्यक्ष श्री दुत पुनज्यूलाई 30 सेकेन्ड दिएँ। दाजु हजुरको कुरा राखिदिनु होला आहुतिज्यूलाई। सरी, मैले सायद प्रश्न त सायद राख्ने विचार थिएन, तर मैले पोस्ट गरिसकेको छु। त्यो पोस्ट चाहिँ म सरसर्ती पढेर सुनाउँछु है त। नेपालको संविधान 2072 आदिवासी जनजाति, मधेसी, थारू, महिला लगायत पिछडिएका वर्गका लागि अपुरो भएको महसुस हुँदाहुँदै पनि संसदमा रहेका जनजाति नेताहरूले यस विषयको बारेमा किन सदनमा कुरा उठाउँदैनन्? आहुतिज्यू जस्ता गैर जनजातिहरूले किन उठाइदिनु परेको होला? यति छोटो प्रश्न चाहे आहुतिज्यू। धन्यवाद। धन्यवाद दाजु दुधपुञ्ज्यू, मगर सङ्घ युके को पूर्व अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी लिम्बू पत्रकार सङ्घ युके का संयोजक श्री अमित याथुङबाज्यू आउनु भएको छ। संयोजकज्यू, हजुरको प्रश्न पनि आहुतिज्यूलाई छोटकरीमा राखिदिनु होला। हजुरलाई कार्यक्रममा स्वागत छ है। अच्छा, भिडियोमै आयो। सेवा है सबैलाई। आइजन हाम्रो नेफिन युके महासचिवज्यूलाई एकदम धन्यवाद। सर्वप्रथम चाहिँ म दिदी हाम्रो आहुति दाईलाई सम्बोधन गर्न चाहे। यो चाहिँ मेरो पर्सनल, उहाँसँग मेरो पर्सनल, मैले उहाँलाई फलो गरेको चाहिँ 19-20 वर्ष भयो होइन। तर पहिलो पटक होला आज मैले प्रत्यक्ष रूपमा यसरी सम्वाद गर्न पाएँ, एकदमै भाग्यमानी सम्झाछु। उहाँको ब्याकग्राउन्डको हिसाबले म धेरै प्रश्न गरिनँ। मेरो खालि 2टा मात्र प्रश्न छ। 2072 साल अब असोज करिब यो 2-3 गते हाम्रो संविधान जारी भएको हिसाबले 5 वर्ष पुग्छ लगभग। अहिले 3 तहको चुनाव भएर अहिले सङ्घदेखि तपाईँको प्रदेश र स्थानीय सरकार पनि गठन भइसकेको छ। मलाई लाग्छ 2टा किता थियो संविधान जारी हुने बेलामा। एक पक्ष तपाईँको विशेष गरी मधेस र जनजाति इतरकाले चाहिँ दीपावली गरे होइन। त्यसमा 2टा र 3टा अमुक दल भन्छु म। अब सिधै भन्दाखेरि त्यतिखेर तत्कालीन नेपालीको नेकपा एमाले, नेकपा एकीकृत माओवादी र नेपाली कङ्ग्रेसले चाहिँ स्वागत गरेको त्यो इतरको ठुलो तबकाले चाहिँ दीपावली नगरेर तपाईँको संविधान जलाएको, च्यातेको र बहिष्कार गरेको थियो। अब 5 वर्षपछि हामीले फर्केर हेर्दाखेरि मुद्दा त जिउँका तिउँ छ। अहिले त झन् तपाईँको मलाई लाग्छ सतहमा आइसकेको छ। त्यो विभिन्न मलाई लाग्छ सांस्कृतिक रूपमा अलिक बढी आयो कि भन्छु म। यो जस्तो तपाईँको नेवारको गुठी आन्दोलनदेखि लिएर अहिले तपाईँको हेर्नु भने लिम्बुवान, स्पेसली लिम्बुवानमा चलिरहेको सांस्कृतिक पुनर्जागरण र तपाईँको मधेसको फेरि पुनर्जागरणको कुरा हेऱ्यो भने त्यो बिउतिँदैछ मुद्दा। अब मेरो हाम्रो आहुति दाईलाई, हाम्रो विशेषज्ञज्यूलाई प्रश्न चाहिँ यो आदिवासीको कोणमा जहिले समस्या आउँथ्यो क्या, कुन विश्व दृष्टिकोणबाट चाहिँ आन्दोलन लाने? एउटा मार्क्सिस्ट दृष्टिकोणबाट लाने कि एउटा तपाईँको लोकतान्त्रिक, यहाँ त्यसलाई कतिपयले पुँजीवादी पनि भन्यो। र थर्ड पोलको कुरा पनि उठ्यो होइन। अहिले विशेष गरी अब जनता समाजवादी पार्टी लगायत तपाईँको पूर्वमा कुमार लिङ्गदेनदेखि लिएर पश्चिममा लक्ष्मण थारू, रेशम थारूहरूसम्मको एउटा एलायन्स र पुरानो जनमुक्तिको। म हाम्रो दाजुलाई चाहिँ प्रश्न, यो अरूले बनाएकै विश्व दृष्टिकोणबाट मुक्ति खोज्नुपर्ने हो कि उत्पीडितले आफ्नै विश्व दृष्टिकोण बनाएर मुक्ति खोज्न सक्छ कि सक्दैन? त्यो एउटा प्रश्न। र अर्को कुरा, यो संविधान मलाई लाग्छ डराए पनि विशेष गरी जस्तो अब पार्टीगत हिसाबले जनता समाजवादी पार्टीहरू तपाईँको इलेक्सनमा गए होइन, बहिष्करणका बावजुद पनि त्यो एउटा पेरिफेरीमा छ। यो संविधान पुनर्लेखन हुने सम्भावना या संशोधन हुने उपाय के होला? एउटा चुनाव ब्यालेटबाट जाने हो कि या फेरि तपाईँको सङ्घर्ष, तपाईँको अलिक राज्यले नरुचाएको होइन अथवा अप्रिय मानेको सङ्घर्षबाट कुन विधिबाट चाहिँ उपयुक्त छ? मेरो यति नै प्रश्न है। धन्यवाद।
धन्यवाद लिम्बू पत्रकार सङ्घ युके का संयोजक। हजुरको धेरै परिचय भयो नि, मैले सजिलो मैले प्रयोग गरेँ। अमित थेबेज्यूलाई धन्यवाद। अध्यक्षज्यूको अलिक पछि राख्नु पर्यो। हाम्रो सल्लाहकार विश्वासदीप तिगलाज्यू आउँदै जाँदै गर्नुहुन्छ, केही समस्या भयो जस्तो छ। यसै बिचमा हाम्रो विदेशबाट पाहुनाहरू पार्नु भएको छ यो हाम्रो जुममा। म नेपाली जनसम्पर्क समिति मकाउका सभापति श्री चण्डी योङ्याज्यू, उहाँलाई पनि स्वागत गर्दछौँ जनजाति महासङ्घ। नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष श्री किशन राईज्यू पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्दछौँ। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका सल्लाहकारज्यू समीर हेल्मोज्यू पनि आउनु भएको छ। उहाँलाई स्वागत गर्दै उहाँको एउटा प्रश्न पनि छ भन्ने लागेको छ। उहाँको प्रश्न इजरायलबाट आउनु त झन् स्पेसल हाम्रो लागि। हजुरलाई मैले 30 सेकेन्ड दिएँ समीरज्यू, स्वागत। सचिवज्यू, म गाडीमा भएको हुनाले मेरो आवाज डिस्टर्ब छ। मैले लेखेर राखेको छु, वाचन गरिदिनु होला। थोरै जिज्ञासा मात्रै हो, मैले गाडीमा भएको हुनाले केही सुन्न असमर्थ भएँ। उहाँको प्रश्न हुन्छ समीरज्यू, हजुरलाई टाढाबाट पनि पालिदिनु भएको। म आउती दाजुलाई पढेर नै सुनाउँछु, उहाँको जिज्ञासा जस्तै हो। टासिदेलेक आउती सर, म समीर हेल्म इजरायलबाट समानुपातिक र समावेशी बारेको झोल अझ आज थप बुझ्ने मौका पाएँ। अब सीमान्तकृत अल्पसंख्यक मधेसी, थारू, आदिवासी, पहाडी, मधेसी, दलित, पहाडी, थारू, मधेसी, आदिवासी, पहाडी, आदिवासी, मधेसी, दलित, पहाडी, दलित एकताको नाममा हामी विभाजित हुँदै गएको हो कि एकीकृत हुँदै गएको हो? यसभित्रको झोल के होला भन्ने छ। यो प्रश्न हजुर म आउती दाजुलाई टेक्स्ट पनि गरिदिन्छु, अहिले उहाँले आफै गर्नुहुनेछ, बुझ्नु पनि हुनेछ। त्यसो भन्दै म हाम्रो अध्यक्षज्यूको पनि आफ्नै पनि जिज्ञासा जस्तो लागेको छ। हाम्रो नेफिन युकेका अध्यक्ष जङ्ग सुनारज्यू अध्यक्षता गरिराख्नु भएको छ। हजुरले जिज्ञासुको रूपमा आफ्नो प्रश्न आउतीज्यूलाई राख्नु होला अध्यक्षज्यू। हुन्छ, धन्यवाद। अब सर्वप्रथम चाहिँ अब हाम्रो आउती सरसँग चाहिँ मेरो पहिला भेटको कुरा गरौँ होइन। उहाँसँग मैले 2 पल्ट नेपालमा भेट भएको छ। त्यो चाहिँ कुनमा भेट भएको भन्दाखेरि यहाँ एउटा पहिचान पुरस्कार भनेर चाहिँ एउटा भनौँ कोष, पहिचान पुरस्कार कोष भनेर खडा गरेको छ, जुन चाहिँ त्यो चाहिँ अब कति यहाँहरूलाई थाहा छैन होइन। यो युकेबाट सञ्चालन भए तापनि यो चाहिँ विश्वभरका जति पनि पहिचानवादीहरूको एउटा आर्थिक सङ्कलन गरेर र यसलाई चाहिँ प्रत्येक वर्ष 2,02,200 रुपियाँ चाहिँ पुरस्कार जुन चाहिँ प्रत्येक वर्ष दिइन्छ, त्यो चाहिँ हामी नेपालमा गएर दिने क्रममा चाहिँ म चाहिँ यताबाट यो पहिचान कोष पुरस्कारको म सदस्य मात्रै हुँ, उहाँको कोषको अध्यक्ष हुन्थिनँ। र मैले 2 वर्ष नै मैले चाहिँ उहाँको अध्यक्ष नभएको हुनाले गर्दाखेरि मैले अध्यक्षता गरेर चाहिँ सो कार्यक्रम चाहिँ त्यहाँ सञ्चालन गर्दाखेरि उहाँलाई अतिथिको रूपमा उहाँ आउती सरलाई बोलाइएको थियो प्रथमचोटि, र दोस्रोचोटि पनि हुन त यो चौथो वर्ष लागिसकेको छ, र दोस्रोचोटि पनि उहाँसँग मेरो भेट भइसकेको कुरा हो। र अर्को चाहिँ फेरि म उहाँको फ्यान हो, किनभने म जहिले पनि उहाँको फलो गर्छु युट्युबमा। मैले विदेशबाट फलो गर्ने व्यक्तित्व भनेको मैले 3 जना मुख्य गरेर, एउटा आउती सर हुनुहुन्छ, एकजना करेन्द्र सङ्ग्रह हुनुहुन्छ, र अर्को चाहिँ हाम्रो ठ्याक्कै कस्तो नाम पनि हाम्रो मङ्गेनाको के अरे लेखकज्यू हजुर, उहाँ त युग पाठक भन्नुहोस् न। युग पाठक ठ्याक्कै बोल्न किन होइन, युग पाठक उहाँहरूको चाहिँ म प्रायः जस्तो फलो गर्छु, तर बेसी चाहिँ आदिजीको। र अब आज मेरो प्रश्न चाहिँ अहिलेको मेरो प्रश्न चाहिँ के हो भनेदेखि म त पछि छँदैछौँ समापन गर्ने मेरो क्रम। प्रश्न चाहिँ के भने आरक्षणको विषयमा हो।
यो आरक्षणको विषयमा जहिले पनि यहाँ पनि विदेशमा कुरा उठ्छ, नेपालमा पनि कुरा उठाएको छ, र हामीले पनि यो विषयमा कति हामीले यो कुरा पनि गरेको हौँ। र अब आरक्षण के भन्छ भने अझै पनि नेपाली समाजमा जताततै यो आरक्षण भनेको राख्नु हुँदैन। किन राख्नु हुँदैन भने यसले चाहिँ जुन क्यापेबल भएको व्यक्तिहरूलाई यसले अगाडि आउन दिँदैन, र जुन चाहिँ क्यापेबल नभएको व्यक्तिहरू, अनपढ व्यक्तिहरू चाहिँ अगाडि जान्छ, र पढेका व्यक्तिहरू चाहिँ यसले पछि पार्छ। त्यो भएको हुनाले राज्य संयन्त्रमा भनौँ या जुनै निकाल्न गयो भने यसले असर पार्छ। त्यस कारणले यो राम्रो होइन भन्ने एक पक्ष छ। र अर्को पनि के हो भन्दाखेरि यसमा फेरि यो आरक्षण भन्ने कुरो त जो अलिकति विकसित भइसकेको, अलिकति जानी बुझ्ने भइसकेको व्यक्तिलाई त होइन होला जस्तो लाग्छ। तर यहाँ चाहिँ फेरि अस्ति पनि यो ब्राह्मण समुदायलाई नै फेरि आरक्षण भनेर उहाँले राखेको अवस्था छ कि गर्दाखेरि फेरि यो आरक्षणमा युरोपियन युनियनले पनि यसमा विरोध गरेको पनि हो कि यो चाहिँ उत्पीडित समुदायको लागि हो, जुन अलिकति विकसित भएको समुदाय होइन भन्ने क्रममा उहाँले विरोध गरेको पनि हो। तर यो अहिले आरक्षणको विषयमा आउती सरलाई चाहिँ के प्रश्न हुने, आरक्षण अहिले विवाद त भारतमा पनि छ है यो आरक्षणमा, र नेपालमा पनि भइरहेको अवस्थामा आरक्षण वास्तवमा कति आवश्यकता छ भन्ने नै प्रश्न। धन्यवाद। अध्यक्षज्यूको प्रश्न त्यति नै होला अहिलेलाई। अर्को दुईटा प्रश्न छ आउती दाजु। एउटा चाहिँ हाम्रो किराँत याख्खाछुममा युके का अध्यक्ष श्री गुणराज खायाखिमज्यूले छोटकरीमा प्रश्न राख्नु भएको छ, संविधान नागरिकता प्रमाणपत्रको न्यूनतम हैसियत के हो भनेर भन्नुभएको छ। अनि अर्को प्रश्न राख्नु भएको छ रिम गलामीज्यूले। उहाँ सोध्नुहुन्छ हजुरलाई, आउतीज्यू मेरो प्रश्न आदिवासी जनजाति, दलित र महिलाहरूको हित हुने पूर्ण संविधान निर्माणको निम्ति सम्भावनाका बाटाहरू के हुन सक्छन् त? यही संविधानलाई संशोधन गरेर वा पुनर्लेखन गर्नुपर्ने हो त? र यो कसरी सम्भव छ? कृपया खुसीजी पढेर सुनाइदिनु होला भन्नुभएछ, हजुरले नोट गर्नुभयो होला। अनि अब प्रश्न धेरै छैन, दुई तीनवटा छ। एउटा चाहिँ हाम्रो नेफिन युकेकै सल्लाहकार श्री विश्वासदीप तेगेला ज्यूलाई मैले 30 सेकेन्ड दिएँ। सल्लाहकारज्यू हजुर आफै प्रश्न राख्नु होला है, लाइभ त्यही हुनुहुन्छ भन्ने लागेको छ। हस्, नमस्कार। आउती सरलाई नमस्कार। नमस्ते। मेरो चाहिँ एउटा तपाईसँग सम्बन्धित प्रश्न। यो केही समय अगाडि, 2 वर्ष अगाडि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको एउटा प्रस्तावित एउटा म्यानिफेस्टो तयार गर्नुभएको थियो, त्यो अहिले कहाँ पुगेको छ होला भन्ने चाहिँ यहाँलाई प्रश्न। अनि दोस्रो कुरा चाहिँ यो न्यू लिबरलिजम आएको छ नि, नव उदारवाद हैन, यो चाहिँ नेपालको सन्दर्भमा कति आवश्यक छ? यति दुईटा कुरा राखेँ। धन्यवाद। धन्यवाद सल्लाहकार विश्वासदीप तेगेलाज्यू। अहिलेलाई हाम्रो प्रश्न यति नै। अब हामी कार्यक्रमको समापन गर्छौँ कम्तीमा 10 मिनट भित्रमा। महासचिवज्यू हजुर। संस्थापक अध्यक्षज्यूको नाम माथि राखेको थिएँ सबभन्दा पहिले, झन्डै भुलेछु। संस्थापक अध्यक्ष श्री थर्क राणाज्यू, उहाँको प्रश्न गर्नु अघि नै आउनुपर्ने। हजुरलाई मैले 30 सेकेन्ड दिएँ आफ्नो प्रश्न, यो अन्तिम प्रश्न। हस्, धन्यवाद। 20 सेकेन्ड भए पनि दिनुभयो बोल्नको लागि, त्यसको लागि धन्यवाद छ, साधुवाद छ। विशेष गरेर चाहिँ यहाँ लाउती हाम्रो दुलाल आहुति सरलाई वेलकम गर्न चाहन्छु। नमस्कार छ। अध्यक्षज्यू, महासचिवज्यू, सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यहाँ अहिले घाम लागिराखेको छ, मौसम अति राम्रो छ, र म अघि कार्यक्रम सुरु भन्दा अगाडि एउटा कुरा मैले भनेको थिएँ। हाम्रो भक्त सरसित मेरो कुराकानी हुँदाखेरि मैले अलिकति बहाना पारेको थिएँ। के बहाना पारेको थिएँ भन्दाखेरि
मैले के भनेको थिएँ भने म सन्चो नभए पनि सन्चै छु भनेर बहाना पार्छु भनेर भनेको थिएँ। र वास्तवमा चाहिँ म बहाना पार्ने मान्छे चाहिँ होइन हजुर, किनभने अलिकता चाहिँ म बहाना नपारिकन कुरा गर्न चाहन्छु। र अहिले मेरो प्रश्न चाहिँ खासमा चाहिँ के छ भनेदेखि नेपालका उत्पीडित जाति वर्गहरूको बारेमा यहाँले प्रकाश पार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी चाहिँ संविधानमा किन समेटिएन भन्ने कुरा, निटिगिटी कुराहरू पनि यहाँले चाहिँ स्मरण गराउनु भयो, त्यसको लागि धन्यवाद छ। हुन त हामी संविधान निर्माणकै समयदेखि नै उत्पीडित वर्गका जातिहरूका समस्याहरू जसरी समेटिनु पर्ने हो संविधानमा समेटिएन भनेर असन्तुष्ट भएका अथवा जनाउनेहरूमध्ये म पनि एउटा हुँ। र यद्यपि हामी विश्वास गर्छौँ यो फेरि पुनर्लेखन हुनुपर्छ अथवा संशोधन हुनुपर्छ भन्नेमा हामी मेरो चाहिँ मान्यता अडान कायमै छ। त यस विषयमा चाहिँ म अलिकता चाहिँ कुरो के गर्न चाहन्छु भनेदेखि उत्पीडित वर्गभित्र पनि उपेक्षित वर्ग लाखौं उपेक्षित समुदायहरूको बारेमा केही कुरा राख्न चाहन्छु। त अब यहाँको चाहिँ कुराकानी सुरुवात हुनुभन्दा अगाडि नै झलक्क राख्नु भएको थियो ती उपेक्षित समुदाय भनेर मैले कसलाई भन्न चाहन्छु भने अब यहाँ यसरी युकेमा आएर बस्न परेका, अहिले म यहाँ घाम थाप्न पाइराखेको छु, रमाइलो छ, तर म यो पाएको होइन परेको भन्छु। यी परेका समुदायहरू यसलाई म उपेक्षित समुदाय भन्छु। उपेक्षित किन भन्छु भनेदेखि अहिलेसम्म कसैले पनि नेपालको राजनीतिज्ञ अथवा चाहिँ बौद्धिक वर्ग र कुनै पनि समुदायबाट यिनीहरूको बारेमा बोलेको अथवा कुनै पनि आवाज उठाएको सुनिएन, देखिएन। इभन उपेक्षित वर्गमा मैले भनेका साथीहरू मित्रहरू यही हुनुहुन्छ, यहाँहरूबाट पनि यो बारेमा आउला जस्तो के कुनै प्रश्न आएन भनौँ न। त्यसले गर्दा म छक्क पर्छु किनभने यति साह्रो विकराल समस्या छ, तर यसमा चाहिँ किन चाहिँ अब न त राज्यबाट न त नेपालका बुद्धिजीवीबाट न त आफै उत्पीडित साथीहरूबाट मित्रहरूबाट पनि यो समस्या उजागर गर्न किन चाहिँ कन्जुस्याइ भएको होला भन्ने मलाई बडो खुल लागिरहेको छ। र यसै सन्दर्भमा चाहिँ म कुरा गर्दाखेरि के गर्न चाहन्छु भने यहाँ लाखौँ अब आफैले एउटा चाहिँ सम्झौता गरेर यहाँले भन्नुभएको थियो सुरुमा राणा सरकारकै पालामा देखि नै चाहिँ गोर्खाजहरूलाई चाहिँ सिधै प्रश्न गर्दा राम्रो होला। हजुर, राणा सरकारकै पालादेखि नै यसरी विदेशी आर्मीमा विदेशलाई चाहिँ सहयोग स्वरूप योगदान दिनको लागि पठाइएका गोर्खाहरू त्यति बेला पठाइएका हुन्, अहिले पनि त्यो कन्टिन्यू छ। मेरो प्रश्न के हो त भन्दाखेरि अब यसमा चाहिँ त्यति बेलाको राणा सरकार जति जिम्मेवार छ यसरी चाहिँ एक जातिलाई, एउटा चाहिँ उत्पीडित वर्गलाई, समुदायको मान्छेहरूलाई चाहिँ यसरी अर्को देशमा अब बलिदानै दिनको निमित्त भनौँ न लडाइँमा पठाउन जति राणा सरकार चाहिँ जिम्मेवार थियो त्यतिकै जिम्मेवार अहिलेको सरकार हुनुपर्ने कि नपर्ने, एउटा प्रश्न त्यो छ। अर्को प्रश्न चाहिँ यही उपेक्षित वर्गको बारेमा चाहिँ म के भन्न चाहन्छु भने यो कस्तो खालको समस्या हो? यसरी एक देशको जातिहरूलाई, समुदायका मान्छेहरूलाई चाहिँ अर्को देशको चाहिँ उसमा चाहिँ यसरी चाहिँ सहयोगमा भनौँ न, यो मैत्रीपूर्ण सहयोग भनेर हामीले लिएका छौँ, पठाउन पनि त्यसरी नै पठाएको हामी मान्छौँ ठान्छौँ। तर पनि अब त्यसरी पठाइएपछि अब अहिले चाहिँ स्थिति के भयो भनेदेखि यहाँ आएर चाहिँ अधिकारको निमित्त यहाँ बस्न परेको बेला
यतातिरबाट चाहिँ लिएको चाहिँ अङ्गीकृत अथवा मानार्थ नागरिकता लिने बित्तिकै नेपालको चाहिँ नागरिकता चाहिँ स्वत खारेज गरिदिने गोर्खाजहरूको चाहिँ ग पनि लेखिएको छैन संविधानमा, तर बडो चलाखीपूर्ण तरिकाबाट चाहिँ अब त्यो किसिमको चाहिँ व्यवस्था मिलाइएको छ। अब यो यहाँहरू सबैलाई थाहा होला, अब यदि नियमावली पास भयो भने अब यी गोर्खालीहरू यी नेपालीहरू नेपाली भएर बसिराख्न पाउने अवस्था रहेन। प्रश्न राख्दिनु होला। त्यसले गर्दाखेरि यो समस्या कस्तो खालको समस्या हो? अब यसलाई चाहिँ अब संविधानमा चाहिँ लेखेर हाम्रो चाहिँ माग के हो भने चाहिँ निरन्तरता हुनुपर्छ भन्ने हो। अब यो हुन पर्छ कि पर्दैन, हुन सक्छ कि सक्दैन, राज्यले यसमा चासो दिन पर्ने कि नपर्ने, यो यहाँ मेरो प्रश्न त्यो हो। हस्, धन्यवाद। धन्यवाद संस्थापक अध्यक्षज्यू, हजुरले प्रश्न राख्नुभयो। प्रश्नहरू सकिए, लास्ट आवरमा आएछ, यति नै हो। अब आउने प्रश्नहरू लिने छैन। यहाँले हजुर मलाई पनि एउटा प्रश्न राख्नु पाए हुन्थ्यो। बालकृष्णज्यूले राख्नु भएको रहेछ। एकछिन हजुरले राख्नुभन्दा अगाडि म एउटा प्रश्न गर्छु, अनि हजुरले प्रश्न राखेपछि अनि आहुतिज्यूले सुरु गर्नुहुन्छ। एउटा प्रश्न यहाँ टेक्स्ट मार्फत नै आएछ। मोहन गुरुङज्यू, सायद उहाँ यहीँ हुनुहुन्छ, उहाँले राख्नुहुन्छ, आहुतिज्यू सम्पूर्णमा छ्याजल हो हजुर। खस आर्य नस्लका बाहेक अरू मङ्गोल नस्लकाहरूलाई मूलवासी नभनी किन आदिवासी भनियो? हजुरले नै भन्नुभए जस्तो मास्नको लागि विदेश पठाइएको समुदायहरूलाई नागरिकताबाट वञ्चित बनाइँदैछ किन भनियो है। यो कुरा यो हजुरलाई टेक्स्ट पनि गरेको छु त्यहाँ च्याटमा, र बालकृष्णज्यूले 20 सेकेन्डमा राख्नु होला, अनि आहुतिज्यूलाई दिएँ मैले फ्लोर। हुन्छ, थ्याङ्क यू महासचिवज्यू। नमस्कार, म सिधै प्रश्नमा जान्छु। म कुनै भूमिका बाँध्दिनँ। अब सरलाई नचिन्ने मान्छे यहाँ कोही पनि छैन, उहाँको सबैजना हामी फ्यान नै हौँ र म पनि एउटा फ्यान नै हुँ। र सर, तपाईँ आफै दलित समुदायबाट हुनुहुन्छ। पश्चिममा हालै प्रेम काण्डमा केही दलित र आदिवासी युवाहरूको ज्यान गयो। नेपाल कम्युनिस्ट पार्टीकै अहिले तपाईँकै पूर्व माओवादीका नेताहरूबाट जुन किसिमको चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गरियो जसरी राज्यबाट, अनि तपाईँहरूलाई के लाग्छ अझै दलितले हामी आदिवासीले हाम्रो यो संविधानबाट अथवा चाहिँ तपाईँको यो नेपाल मण्डलबाट चाहिँ हामीले न्याय पाउला? हामीले न्याय पाउने दिन चाहिँ कहिले होला? अब तपाईहरुलाई यत्रो आन्दोलन गर्नुभयो यो माओवादीमा, त्यत्रो 10 वर्षको आन्दोलन, 17,000 मान्छे मारेको कुरा त अघि हाम्रो यहाँ साथीहरूले पनि भनिसक्नु भएको छ। यसरी गरेर आउँदाखेरि प्रचण्डले यस्तो धोका देला भनेर तपाईहरुलाई पहिले लागेको थियो कि थिएन? र तपाईहरुलाई यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो? र अन्तमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो आदिवासी जनजाति दलित सबैको आन्दोलन यसले चाहिँ नेपालमा कहिले मुक्ति पाउला? हजुरलाई के कस्तो लाग्छ? थ्याङ्क यू भेरी मच। धन्यवाद बालकृष्ण राईज्यू, नेसो प्रेसिडेन्ट। प्रश्नहरू यति नै छन्। अब अरू प्रश्न चाहिँ अब म पढेर सुनाउँछु, अनि अन्तिम अवस्थामा आएछ, अनि त्यसपछि है आहुतिज्यूलाई मैले दिन्छु। दुईटा प्रश्न, एउटा कसले राख्नुभयो भने पेम्बा गुरुङज्यूले राख्नु भएको छ, सुन्दै हुनुहुन्छ होला। राष्ट्रिय झण्डा जल्नुको कारण आहुतिज्यूको नजरमा आदिवासी दलितहरूको हक र अधिकार जन्य परिपाटीहरूले ऐक्यबद्धता जनाउँदैन? म पेम्बा लक्ष्मण गुरुङ, सिडनी अस्ट्रेलियाबाट हेरिरहेछु। नेपाल आदिवासी जनजाति महासङ्घ अस्ट्रेलिया मञ्चको भाइस प्रेसिडेन्ट भनेर। हजुरले प्रश्न बुझ्नुभयो कि छैन आहुति दाइ? हजुरलाई मैले टेक्स्ट गरेको छु। अन्तिममा विश्वास पुगेलाज्यूले अघि गर्नुभएको थियो, फेरि यो चाहिँ टप अप प्रश्न जस्तो लाग्यो, उहाँको पढेर सुनाइदिन्छु। आहुति सर, इस्लाम धर्मलाई राजनैतिक सिद्धान्त पनि मान्ने गरेको पाइन्छ, वास्तवमा हामीले कसरी बुझ्ने भन्नुभएको छ। यो नै अन्तिम हो। मेरा धेरै प्रश्नहरू थिए, मेरो चाहिँ जातीय भन्दा पनि वर्गीय छन्, पछि अरूले गरेको कार्यक्रममा हजुरलाई सुनाउला।
सोधौँला। आजलाई चाहिँ यति नै प्रश्न हो। दाजु आहुतिज्यूलाई मैले दिएँ 5-10 मिनट। प्रश्न गर्ने सबै साथीहरूलाई धन्यवाद छ। प्रश्न 12 वटा जति छन्, तर म त्यसलाई सबैलाई एक ठाउँमा थोरैमा अथवा सबैको उत्तर आउने गरी म केही कुराहरू राख्नेछु। पहिलो चाहिँ यो माओवादीले जुन उद्देश्य राखेर आन्दोलन गर्यो, सत्तामा पुग्यो, तर चाहिँ त्यो लागू गर्न सकेन, प्रचण्डहरूले धोका दिए। बाबुरामजीले सकारात्मक कुरा गर्नुभयो, गएर निस्किनु भयो। अरू जो सत्ता बाहिर रहेका माओवादीहरू तपाईहरु चाहिँ एक हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने जो प्रश्न छ। अब यो चाहिँ प्रचण्डजीको कुरा होस् वा बाबुरामजीको कुरा होस्, किनकि प्रचण्डजी र बाबुरामजी अहिले फरक फरक दलमा हुनुहुन्छ, तर उहाँहरूको मूलभूत वैचारिकी चाहिँ एउटै हो मेरो अध्ययनमा। किनकि प्रचण्डजीले पनि नेपालमा दलाल पुँजीवादी सत्ता स्थापना गर्ने अथवा अब कम्युनिस्ट वा समाजवादतिर कुरा गर्ने तर समाजवादतिर नजाने भनेर उहाँहरू त्यहाँ पुग्नु भएको हो। बाबुरामजीको पनि उहाँहरूको नयाँ पार्टी भन्नुहोस् वा उहाँको आफ्नो विचार भन्नुहोस्, मार्क्सवाद वा समाजवादतिर नजाने, कम्युनिजमतिर नजाने, पुँजीवादी ढङ्गले नै देश र जनताको जति सकिन्छ काम गर्ने भन्ने कुरा हो उहाँहरूको दुईटैको। त्यो कोणबाट हेर, त्यो फेरि पूर्व एमालेको पनि कुरा त्यही नै हो। अथवा त्यो मूलभूत रूपमा के हो त भने चाहिँ आफूले हिजोदेखि बोकेर आएको विचारद्वारा त्यही विचार र त्यही निष्ठामा टिकेर त्यही पद्धति अन्तर्गत अब विश्वमा हामी राजनीति गर्न सक्दैनौँ, अब नेपालमा चाहिँ राजनीति गर्न सक्दैनौँ, जनतालाई अगाडि लान सक्दैनौँ भन्ने विचारमा स्खलन भइसकेपछि अथवा त्यो विचारबाट उहाँहरू अलग भइसकेपछि चाहिँ देखिएका हरकतहरू आज यो माओवादी पार्टी भन्नुहोस् वा सत्ता भन्नुहोस् इत्यादि भन्नुहोस्, त्यो देखिएको हरकत चाहिँ त्यो विचारबाट च्युत भएपछि देखा परेको कुरा। अब जहाँसम्म चाहिँ त्यसबाट अलग भएर त्यसबाट हुँदैन भनेर लागेका समूहहरू चाहिँ एक हुन सक्छन् सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ कि राजनीतिक पार्टी भनेको विचारको आधारमा चल्छ र पुरानै विचारको आधारमा अब नेपाली समाज न अगाडि जान्छ न विश्वव्यापी रूपमा नै कुनै विद्रोह अगाडि जान्छ। पुरानो विचारलाई नयाँ ढङ्गले सृजनात्मक ढङ्गले नयाँ विकास नगरेसम्म अब कुनै पनि सङ्घर्ष अगाडि जाने स्थिति छैन। त्यसकारणले सत्तामा नभएका माओवादी समूहहरू म सहितका थुप्रै माओवादी समूह साथीहरूको बिचमा हामी छलफल बहसमा छौँ। त्यो फेरि कुनै चोचोमोचो मिलाएर युगको नयाँ समस्या हल हुँदैन, बरु वैचारिक रूपमा बिल्कुल नयाँ ठाउँमा हामी पुगेर मात्रै हल हुन्छ। त्यो कामको दिशामा नेपाली समाज नेपालका उत्पीडितहरू हिँड्नै सकेका छन्। त्यो कहिले सफलता प्राप्त गर्छन् भन्ने चाहिँ हेर्न अझै बाँकी छ। हामी त्यो प्रयत्नमा हामी सबै लाग्नै पर्छ, लागौँ भन्ने लाग्दछ मलाई। अब यो एकजना साथीले भन्नुभयो कि संविधान अपुरो छ जनजातिहरूको निम्ति इत्यादि उत्पीडितहरूको निम्ति भन्ने पनि हुँदाहुँदै संसदमा भएका जनजातिहरू चाहिँ नबोल्ने किन नबोलेको अथवा अरूले उठाइदिनु पर्ने किन भएको भन्ने जो प्रश्न उठ्नु भएको छ, यो विषयमा चाहिँ म दुईटा कुरा राख्न चाहन्छु। यो संविधान बन्ने बेलासम्म नेपालका आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी लगायतका उत्पीडितहरूको सपना के थियो र आशा के थियो भने यो संविधान माओवादी विद्रोह त्यसपछि जनआन्दोलन मधेस आन्दोलन सहित नेपालका उत्पीडितहरूको चेतनामा पनि वृद्धि भएको स्थितिमा बन्ने हुनाले यो संविधानबाट पुँजीवादी नै संविधान बने पनि उत्पीडितहरूको हकमा चाहिँ काफी अधिकारहरू हुने सम्भावना छ भन्ने आशा थियो, भरोसा थियो र सबैको एउटा टार्गेट अथवा लक्ष्य चाहिँ संविधान सभाबाट उत्पीडितहरूको निम्ति संविधान बनाउने भन्ने थियो। त्यो जनजाति महासङ्घ भन्नुहोस्, जनजाति सङ्गठनहरू भन्नुहोस्, दलित सङ्गठनहरू भन्नुहोस्, सबै जसोको आधारभूत सपना, एजेन्डा, लक्ष्य त्यहाँसम्मको थियो। तर भयो के त भने संविधानबाट अब त्यस्तो हुन सकेन, त्यस्तो संविधान बन्न सकेन, त्यो संविधान अनुसार त्यस्तो राज्य सत्ता पनि बन्न सकेन भनिसकेपछि अब अहिले नेपाली समाजमा एउटा ठुलो भ्वाङ परेको छ, ठुलो खाडल उत्पन्न भएको छ। अब के गर्ने? अब दुईटा विकल्प मात्रै छ।
या त यही संविधान अनुसार यही संविधानभित्रका संसदीय पार्टीहरूले जे भन्छन् त्यही मान्ने, त्यसरी नै चुनावमा जाने, त्यसरी नै चुनाव जित्नेले जित्ने, हार्नेले हार्ने, त्यस्तै व्यवस्था अनुसार अब जति पाइन्छ खाने सिद्धियो, अथवा त्यही भित्र माग गरेर जति पाइन्छ भन्ने एउटा बाटो बाँकी छ। अर्को बाटो चाहिँ अब यो संविधान हिजोको पुरानो आन्दोलन यी सबै कुरोबाट अब सम्भव भएन। अब नयाँ कोर्स चाहिँ कसरी सुरु गर्ने भनेर नयाँ संगठन, नयाँ विचार, नयाँ कार्यनीति, नयाँ रणनीति, नयाँ संरचना, नयाँ सङ्घर्षको तरिका बनाउनको निम्ति मेहनत गर्नुपर्ने दोस्रो बाटो छ हैन। यो दुईटा बाटोमा मानिसहरूको बिचमा अहिले अलमल छ हैन। जो संसदभित्र छन् वा संसदीय राजनीतिक पार्टीहरूभित्र छन् उनीहरू पनि त्यहाँ गलत छ भन्दाखेरि पनि कसरी त्यहाँबाट अगाडि जाने त भन्ने सोचमा पुगिसकेका छैनन्। नयाँ बाटो पनि बनाइसकेका छन्, पुरानो बाटो हुँदैन भन्ने पनि भइसकेका छ मोटामोटी। अब एक थरीलाई त पुरानो भित्रै खाइपाइ आउने, जनजीविका गर्ने हैन, आफ्नो आजीविका गर्ने, त्यहीबाट मन्त्री हुने, सांसद हुने, इत्यादि हुने, पैसा कमाउने, शोहरत कमाउने भन्ने होला। त्यो एउटा तबका त भइ नै हाल्छ। त्यो जनजाति होस्, त्यो दलित होस्, त्यो महिला होस्, जसको पनि एउटा तबका त्यस्तो हुन्छ। त्यो सानो तबका जसले सत्ताधारी बन्नु, जसरी पुगेर पनि सत्ताधारी बन्नु नै महान कुरा हो ठान्छ र आफू पछाडिको विशाल जनसङ्ख्यालाई चाहिँ धोका दिन्छ। त्यो एउटा तबकाको कुरा त बेग्लै भइहाल्यो। तर त्यसबाहेक यसबाट त नहुने भयो भन्नेहरूले पनि के गर्ने भन्ने निष्कर्षमा पुगिसकेका छैनन्। एउटा अहिले तपाईँलाई म उदाहरण राख्छु, तपाईँहरू जनजाति महासङ्घ अन्तर्गत जनजाति महासङ्घ चलिरहेको छ। के जनजाति महासङ्घसँग आगामी कार्यक्रम के गर्ने भन्ने नयाँ रणनीति बनाएको छ त? छैन मेरो विचार हैन। पुरानो काम त गर्दैछ, पुरानोदेखि जहिलेदेखि गर्दै आएको त्यो त गरि नै राखेको छ। हकितको पक्षमा कुरा उठाउने, प्रेसिडेन्ट चलाउने, छलफल गर्ने, यस्तो हुनु पर्यो भनेर माग गर्ने कुरा त भइराखेको छ। तर आधारभूत रूपमा यो संविधान ठिक कि बेठिक त भन्ने बारेमा बेठिक भए बेठिक भन्न सक्नु पर्यो, ठिक भए ठिक भन्न सक्नु पर्यो, के हो त भन्ने र अब आगामी कार्यक्रम के हो त भन्ने बारेमा चाहिँ ठोस कार्यक्रम त्यसले पनि बनाउन सकेका छैन। त्यसकारण मेरो समग्रमा म के बुझ्छु त भने जो यो संविधान यो सत्ता अन्तर्गतको एउटा सानो खाइपाइ आउने आजीविका गर्ने हिस्सा चाहिँ उत्पीडितबाट गयो, त्यो त फर्किँदैन। हेर्नु सक्नु त्यो पञ्चायत कालमा पनि त्यस्तो जनजाति दलित सबैको एउटा उत्पीडित हिस्सा थियो, त्यो सत्ताधारी बनेर सिद्धियो। यसमा पनि एउटा हिस्सा त सत्ताधारी बनेर सिद्धिने नै वाला छ। तर बाँकी रहेकाहरूले कुन बाटो लिने त हैन? संसदभित्रकै संसदीय पार्टीहरूले देखाएको चाहिँ हैन गोलचक्कर भित्रबाट नै खोज्ने वा यसको विकल्पमा जाने हो, त्यसबारेमा चाहिँ बृहत छलफल आवश्यक छ। आफ्नो समुदाय, आफ्नो वर्ग, आफ्नो क्षेत्रमा छलफल जरुरी छ। मेरो विचारमा चाहिँ यो संविधान भित्रबाट चाहिँ अब सम्भव छैन हैन। कतिपय साथीले यहाँ प्रश्न गर्नु भएको छ संविधान संशोधन गर्ने कि संविधान चाहिँ पुनर्लेखन भन्नुभएको छ। संविधान संशोधन गरेर यो समस्या हल हुने छाट नै छैन। किन छैन त भने यसका आधारभूत खम्बा जसरी निर्माण गरिएको छ त्यसमा संशोधनको गुन्जाइस छैन। संशोधनबाट हल हुँदैन, किनकि संविधानको प्रस्तावना त संशोधन गर्ने भन्ने हुँदैन। संविधानको प्रस्तावना संशोधन गर्ने हुँदैन भनेपछि त संविधानको प्रस्तावनाले के गर्छ? नेपालका आदिवासी जनजाति वा उत्पीडित राष्ट्रहरूलाई राष्ट्रको रूपमा स्वीकार गरेका छ त? गर्दैन। त्यो प्रस्तावना संशोधन भने त हुनै सक्दैन, दुई तिहाईले पनि गर्न मिल्दैन भन्ने हुन्छ नि हैन। यस्तो संविधानको प्रस्तावना त दुई तिहाईले पनि सम्बोधन गर्न सक्दैन भनिसकेपछि, संशोधन गर्न सक्दैन भनिसकेपछि संशोधनद्वारा नेपालका उत्पीडितहरूको मुद्दा अब हल हुँदैन मेरो विचारमा। अब नयाँ बाटोमा जाने कि नजाने भन्ने चाहिँ प्रत्येकले छलफल गर्नुपर्दछ। पुनर्लेखन गर्ने, पुनर्लेखन होइन नयाँ लेख्ने, किन पुनर्लेखन गर्नु? पुनर्लेखन भनेर त यसैलाई केयरमेट गरेर लेख्ने भन्ने हामी नयाँ लेख्नुपर्ने हुन्छ हैन। अहिले हामीले यस्तो कुरा भन्दाखेरि हास्यास्पद पनि लाग्न सक्छ मान्छेहरूलाई, के कुरा गरे यो प्रोबाट बनेको एउटा संविधान चाहिँ पुनर्लेखन होइन अझ नयाँ नै लेख्नुपर्छ भन्यो भनेर एउटा हास्यास्पद पनि लाग्न सक्छ कतिपय सरकारलाई। तर त्यो दिन आउँछ, आउनै पर्छ कि त्यहाँ संशोधन गरेर हल हुनेवाला छैन, संशोधनद्वारा हल हुनेवाला छैन। जसले जे भने पनि अहिले राजनीति गर्नलाई होइन संसदवादी पार्टी बनाएर अलिक ठुलो पार्टी बनाऊ, जनजाति आदिवासीलाई आकर्षित गरौँ भनेर होइन। त्यो चाहिँ हिजोको जस्तो चाहिँ नि यो 7 प्रदेश होइन यसलाई 10 प्रदेश बनाऊ, 10+1 बनाऊ होइन 14 बनाऊ भनेर नारा दिने त हुन सक्छ। तर त्यो संशोधन हुन्छ त भन्ने त्यो संशोधन हुन सक्ने सम्भावना नै छैन त्यहाँभित्रबाट हैन। त्यस कारणले गर्दाखेरि नयाँ संविधान बनाउने अथवा नयाँ आन्दोलनले जे माग गर्छ त्यतातिर जानेतिर नै सोच्नुपर्छ भन्ने ठान्छु। अब यो आदिवासी जनजातिहरू चाहिँ कुन दृष्टिकोणबाट चल्ने हैन? मार्क्सवादी विश्व दृष्टिकोणबाट चल्ने कि पुँजीवादी विश्व दृष्टिकोणबाट चल्ने कि वा आदिवासी जनजातिले वा उत्पीडितहरूले आफ्नै दृष्टिकोण बनाउने, आफ्नै दृष्टिकोण बनाउने नि हैन। तर आफ्नै दृष्टिकोण बनाउने भने के? किनकि संसारमा विश्व दृष्टिकोण त दुईटा मात्रै छ नि। संसारमा विश्व दृष्टिकोण
राजनीतिक सिद्धान्तहरू, राजनीतिक लाइनहरू, यावत प्रिन्सिपलहरू फरक फरक होला नि त्यसभित्रका। तर विश्व दृष्टिकोण त संसारमा दुईटा मात्रै छ, एउटा भौतिकवादी विश्व दृष्टिकोण छ, अर्को आदर्शवादी विश्व दृष्टिकोण छ। होइन, विश्व दृष्टिकोण प्रत्येकले चाहने बित्तिकै विश्व दृष्टिकोण बन्ने हो र? त्यो त बन्दैन। होइन, आदिवासीहरूमा पनि त विश्व दृष्टिकोण दुईटा त हो नि, एउटा आदर्शवादी होइन जसले ईश्वरलाई सम्पूर्ण कुरा मान्दछ, त्यस्ता आदर्शवादीहरू पनि, त्यस्ता आदिवासीहरू जनजातिहरू पनि छन् जसले चाहिँ प्रकृतिलाई मुख्य मान्दछ। प्रकृतिलाई मुख्य मान्ने भनेको विज्ञानलाई मुख्य मान्ने भनेको होइन। प्रकृतिवादी विश्व दृष्टिकोण, प्रकृतिमा आधारित विश्व दृष्टिकोण भनेको विज्ञानमा आधारित हो, विज्ञान भनेको भौतिकवादी विश्व दृष्टिकोण हो। त्यस कारणले विश्व दृष्टिकोण आफ्नो समुदायको मुक्तिको निम्ति जे ठिक छ त्यो बनाउने, त्यो ठिक छ होइन, त्यो चाहिँ। तर विश्व दृष्टिकोण हामीले भन्ने बित्तिकै प्रत्येकले आफ्नो भन्छ, दलितको पनि विश्व दृष्टिकोण नयाँ बनाइदिउँ भनेर बन्ने, जनजातिले विश्व दृष्टिकोण नयाँ बनाइदिउँ भनेर बन्ने, त्यो त होइन। विश्व दृष्टिकोण त विज्ञान र विज्ञानको विरुद्ध होइन, विज्ञानको पक्षको हो एउटा विश्व दृष्टिकोण भौतिकवादी, विज्ञानको विपक्षमा अर्को विश्व दृष्टिकोण आदर्शवादी वा प्रत्ययवादी वा आइडियलिजम, जे भने। त्यस कारणले विश्व दृष्टिकोण चाहिँ दुईटा मात्रै हुन्छ होइन। हामी छलफल गरौँ, बहस गरौँ दार्शनिक रूपमा, त्यो विश्व दृष्टिकोण अन्तर्गत हामीले आफूलाई सोच्नुपर्ने हुन्छ। त्यो कसैले चाहेर बन्ने, कसैले नचाहेर बन्ने कुरा होइन। यो नै मुख्य कुरा हो। त्यस कारणले मेरो विचारमा उत्पीडितहरूको विश्व दृष्टिकोण भौतिकवादी हुनुपर्छ, उत्पीडितहरूको विश्व दृष्टिकोण आदर्शवादी ढङ्गले हल हुन सक्दैन। आदर्शवादी ढङ्गले विश्व दृष्टिकोण हल हुनै सक्दैन, किनकि ईश्वरको कल्पना गरेर, भाग्यको कल्पना गरेर अथवा चाहिँ आफ्ना चाहिँ तमाम अन्धविश्वासहरूमा आधारित भएर उसको दृष्टिकोण, उसको मुक्तिको प्रक्रिया अगाडि बढ्न सक्दैन। भौतिकवादी भएर, विज्ञानमा आधारित भएर अगाडि बढ्न सक्दछ होइन। त्यस कारण भौतिकवादी हुनु नै विश्व दृष्टिकोणको समस्या हल हुनु हो भन्ने म ठान्दछु। अब जहाँसम्म संविधान संशोधन र पुनर्लेखनको मैले कुरा भनिहालेँ, यो आरक्षणको विषयको कुरा छ के यो आवश्यक हो कि होइन भन्ने छ। पहिलो कुरा चाहिँ आरक्षणको बारेमा अलि आधारभूत कुरामा प्रश्न हुनुपर्छ भन्ने म ठान्दछु। आरक्षण भनेको कस्तो अवस्थामा कसलाई दिने प्रचलन हो त, यो सिद्धान्त हो त भन्यो भने लामो समयदेखि सत्ताका निश्चित अङ्गहरूमा, सबै ठाउँमा होइन, सत्ताका निश्चित अङ्गहरूमा खास प्रकारको उत्पीडनका कारणले उपस्थित नै हुन नपाएका समुदायका मान्छेहरूलाई केही मान्छे समावेश गर्नका निम्ति, तिमीहरू पनि यहाँ छौ है भन्ने देखाउनका निम्ति दिने एउटा सामान्य सुधारवादी कार्यक्रम हो। त्यसले सिङ्गो समुदायको हित गर्न सक्दैन। त्यसकारण आरक्षण चाहिँदैन होइन, त्यो सुधारवादी कार्यक्रम हो, त्यो आरक्षण चाहिन्छ, तर आरक्षणले समुदायको मुक्ति हुँदैन होइन, यो कुरा बुझ्नु पर्छ होइन। त्यसकारणले आरक्षण भनेको आजको विश्वव्यापी पुँजीवादले उत्पीडित समुदायहरूको पूर्ण मुक्ति रोक्नका निम्ति, पूर्ण मुक्ति अथवा समानुपातिक प्रतिनिधित्व रोक्नका निम्ति अपनाएको उसले झिनो समावेशिताको कार्यक्रम मात्रै हो होइन। जस्तै भनौँ न, तपाईँलाई उदाहरणको निम्ति दलितहरूको बारेमा कुरा गऱ्यो भने, ल अहिले नेपालकै कुरा गरौँ न, नेपालमा कतिवटा क्षेत्र छन् त जागिरका भन्यो भने, जागिरका क्षेत्र सरकारी क्षेत्र मोटामोटी 5 लाख जति, सेना, प्रहरी, शिक्षक, कर्मचारी इत्यादि गर्दाखेरि बढीमा 5 लाख जति होइन, 5 लाख जति छन्। तर दलित र जनजाति र महिला चाहिँ कति छन्, उनीहरूले खानुपर्ने रोजगारी कति छ भनेको 50औं लाख। त्यो 50औं लाख रोजगारीमा त त्यहाँ कुनै आरक्षण भन्ने त हुनेवाला छैन होइन। निजी क्षेत्रमादेखि लिएर 50औं लाख रोजगारी चाहिन्छ, त्यो 50औं लाख रोजगारीमा त काहीँ पनि चाहिँ आरक्षण भन्ने हुनेवाला छैन। हुनेवाला कहाँ छ त भन्दाखेरि त्यही 4-5 लाख मान्छेहरूको बिचमा, त्यो पनि 50-49% 100 मानेर अनि त्यसभित्र भाग नलाउने हो। त्यो त निश्चित थोरै प्रतिशत मात्रै छिर्ने हुन्छ नि त्यहाँ, त्यो सम्पूर्णको मुक्तिको प्रक्रिया त्यो आरक्षण बन्दैन। त्यसकारण आरक्षणको विरोध होइन, आरक्षणले पुग्दैन त्यो अपुगहरू हुनुपर्ने समानुपातिक प्रतिनिधित्व। जस्तो कि नेपालको निजामती प्रशासन बनेको छ, 1 लाख जति कर्मचारी मोटामोटी छन् भने सबैले राजस्व कर चाहिँ सबै समुदायका मान्छेले, जाति समुदायका मान्छेले बराबर तिर्छन्, आफ्नो हैसियत अनुसार तिर्छन् भने त्यो कर्मचारी तन्त्रमा चाहिँ कोही बढी भइराख्नु पर्ने, कोही थोरै भइराख्नु पर्ने किन भन्ने प्रश्न गर्यो भने त्यसको उत्तर कसले दिने? किन त हैन, राजस्व तिर्दाखेरि चाहिँ बराबर हुने, तर सरकारी क्षेत्रमा चाहिँ निश्चित मानिसहरू चाहिँ 50% भन्दा बढी उपस्थित भइराख्ने, निश्चित प्रतिशत नै 70-80% सदाकाल भइराख्ने, अरू चाहिँ 1-2% आरक्षण मात्र छिर्नुपर्ने किन त? यो त कुनै न्यायपूर्ण कुरा होइन हैन। त्यसकारणले आरक्षण भइरहेको चाहिन्छ, तर त्यो सुधारवादी कार्यक्रम हो। त्यसबाट सिङ्गो समुदायको मुक्ति हुँदैन। सिङ्गो समुदायको मुक्तिको निम्ति राज्य सत्तामा नै हिस्सेदारी चाहिन्छ, राज्यमा नै पुनः संशोधन गर्नुपर्ने हुन्छ, राजनीतिको हकमा, प्रतिनिधित्वको हकमा समानुपातिक प्रतिनिधित्वमा जानुपर्ने हुन्छ। यसको मतलब यो नबुझिसु कि आरक्षण चाहिँदैन होइन, भइरहेको आरक्षणले पुग्दैन मात्रै
किन जहाँसम्म आरक्षणबाट चाहिँ प्रतिभाशाली मान्छे आउँदैनन् इत्यादि भनेको त्यो हास्यास्पद कुरा हो, त्यसको कुनै अर्थ छैन होइन। किन अर्थ छैन भन्दाखेरि चाहिँ 12% मान्छेबाट चाहिँ 80% मान्छे आउँदाखेरि चाहिँ प्रतिभाशाली हुने अनि 100%बाट चाहिँ 100% मान्छे आउँदा प्रतिभाशाली नहुने भनेको त्यो हास्यास्पद कुरा हो, तर्कविहीन कुरा हो, त्यो आरक्षणको शास्त्र विरोधी कुरा हो। त्यसबारेमा चाहिँ हामी पछि छलफल गरौँला। नागरिकता प्रमाणपत्रको न्यूनतम मापदण्ड के हो भनेको नेपालमा बसेर नेपाली हुन चाहनु नै त हो नागरिकताको मापदण्ड। अरू के हो र? अरू त के होइन, नेपालमा बसेर नेपाली हुन चाहनु होइन। कोही नेपालमा जन्मिया हुनसक्छ, कोही पछि आएको पनि हुनसक्छ, तर नेपालमै निश्चित मापदण्ड पुरा गरेर ऊ नेपालमै बसिरहन्छ, नेपालप्रति उत्तरदायित्व भइरहन्छ भने ऊ मापदण्ड पुरा गरिहाल्ने ऊ नागरिक बन्न सक्छ। कोही वंशजको रूपमा होलान्, कोही अङ्गीकृत रूपमा होलान्, कोही विशेष होलान्, त्यो अर्कै विषय हो। तर नेपालमा बसे नेपालप्रति उत्तरदायित्व पुरा गर्ने त्यही नै नागरिकताको मापदण्ड हो। अब आयो अब यो उत्पीडितहरूको संविधान चाहिँ उत्पीडितहरूका निम्ति पुनर्लेखन सम्भव छ त भन्ने प्रश्न पनि छ। पुनर्लेखन सम्भव छ त अथवा नयाँ लेखन सम्भव छ त भन्ने असम्भव भन्ने चाहिँ राजनीतिमा के छ, किन छ त्यस्तो? जबकि नेपालमा एउटा ठुलो समुदाय चाहिँ उत्पीडनमा परिराख्ने, ऊ असन्तुष्ट भइराख्ने, उसको मुक्तिको प्रक्रिया अगाडि नबढिराख्ने, अनि संविधान लेख्न चाहिँ असम्भव छ त सम्भव छ त भनेर सोध्ने प्रश्न मिल्छ र? मिल्दैन नि होइन। सम्भव बनाउनु पर्छ नि, किन सम्भव नहुने? एउटा मान्छेको जमातले अरू बहुसङ्ख्यक मान्छेको जमातलाई दमन गरिराख्ने कुरा चाहिँ सम्भव हुने। बहुसङ्ख्यक मान्छेको हितमा निश्चित मान्छेहरूलाई चाहिँ चुप लाग्ने गरी चाहिँ उनीहरू विद्रोह उठाउने, आन्दोलन उठाउने र बाध्य पार्न चाहिँ किन असम्भव हुने र? त्यसरी सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन। सम्भव छ, सम्भव त गरेपछि हुन्छ भन्ने मलाई लाग्दछ। अब आयो यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी तपाईँहरूले सुरु गर्नुभएको थियो, कहाँ पुग्यो भने हामी काममै छौँ। हामीले बिल्कुल नयाँ काम गर्नुपर्ने, पुराना समग्र संरचना, सङ्गठन सम्बन्धी सिद्धान्त, आन्दोलन सम्बन्धी दृष्टिकोण, रणनीतिहरू सबैले धेरैले काम नगर्ने अवस्थामा पुगेको हुनाले होइन हामीले बिल्कुल नयाँ अवधारणा, नयाँ सङ्गठन प्रणाली, नयाँ चाहिँ रणनीति सहित साउन्ड आएन। हजुर फोन आयो। हजुर निरन्तर काममा छौँ र हामी अगाडि नै बढेका छौँ। हामीले अब केही समय पछाडि नै हामी औपचारिक रूपमा यसलाई बाहिर ल्याउने, घोषणा गर्ने इत्यादि प्रक्रियामा हुन्छौँ। मैले अहिले संक्षिप्त छोटो यति मात्रै भने। अब जहाँसम्म एउटा प्रश्न छ त्यो के भन्दाखेरि चाहिँ नवउदारवाद नेपालका सन्दर्भमा काम लाग्छ त भने नवउदारवाद संसारको कुनै पनि सन्दर्भमा काम लाग्दैन, नेपालमा मात्रै किन र? नवउदारवादले के गर्छ भने उत्पीडित राष्ट्रहरूका सम्पूर्ण प्राकृतिक स्रोत र उद्योग धन्दाहरू बहुराष्ट्रिय कम्पनीको हातमा लैजान्छ होइन। राष्ट्रिय पुँजीपति वर्गलाई नष्ट गर्छ र त्यसले राष्ट्रिय पुँजीपति वर्गलाई दलाल पुँजीपति वर्गमा रूपान्तरण गर्छ। त्यसले किसानहरूको आत्मनिर्भर अर्थतन्त्रलाई खत्तम पार्छ र त्यसलाई सिङ्गो विश्व बजारसँग जोडेर त्यसलाई चाहिँ तन्नम बनाइदिन्छ होइन। मजदुरहरूको चाहिँ हडताल गर्ने अधिकार, मजदुरहरूको चाहिँ स्थायी हुने अधिकार सबैलाई कटौती गर्छ र कि त कन्ट्याक्ट सिस्टममा लैजान्छ कि त त्यसले चाहिँ ज्यालादारी सिस्टममा लैजान्छ र चाहिँ सम्पूर्ण मजदुरहरूलाई ट्रेड युनियन अधिकारबाट वञ्चित गर्छ। र नवउदारवादले अन्तमा गरे के हो त भने संसारको 92% पुँजी निश्चित 2% मान्छेहरूको कब्जामा अहिले पुर्यायो भने त उनीहरूकै रेकर्ड छ नि। त्यसकारण नवउदारवाद चाहिँ नेपालको सन्दर्भमा मात्रै होइन, विश्वव्यापी अर्थतन्त्रको सन्दर्भमा नै यो मुठ्ठीभर पुँजीपतिहरू हिउँदै जाने र बहुसङ्ख्यक मानिसहरू चाहिँ तन्नम हुँदै जाने, खत्तम हुँदै जाने व्यवस्था नै हो, अर्थ प्रणाली नै हो, त्यो गर्नुपर्छ। अब धेरै कुरा त मैले भने जस्तो लाग्छ। अब यो उपेक्षित वर्ग भनेर उहाँले एकजना साथीले चाहिँ विदेशी सैनिकमा राणाकालदेखि गोर्खा भर्ती सम्झौतापछि राणाकालदेखि नै पठाउँदै आएका मानिसहरूलाई त्यो सम्बोधन गर्नुभएको छ। जे होस् जे भने पनि उनीहरूको बारेमा चाहिँ चिन्ता गर्नु भएको छ। त्यसलाई सरकारले रोक्नु, अब त्यो प्रक्रिया रोक्नु पर्ने नपर्ने भन्ने कुरा त्यो अवश्य नै एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रका जनता अर्को देशको निम्ति सिपाही बनेर लड्न जानु पर्ने हाम्रो ऐतिहासिक दुर्भाग्य हो होइन। राणाहरूले सुरु गरेको चाहिँ यो सहयोग होइन, अङ्ग्रेजहरूको दलाली, अङ्ग्रेजहरूको निकृष्ट प्रकारको दलालीको यो परिणाम हो। त्यसको बारेमा त हामी लामो समयदेखि गोर्खा भर्ती केन्द्र सन्धि खारेज हुनुपर्छ, आत्मसम्मानपूर्व नेपालीहरू प्राप्त पाउनुपर्छ भन्ने मुद्दा उठाएकै छन्, सबैले उठाएकै छन्। अब जहाँसम्म चाहिँ अहिले चाहिँ नेपालीहरू जो विभिन्न ग्रिन कार्ड हो अथवा पिआर हो अथवा त्यस्ता
पनि बेलायतमा पनि जो नागरिक बन्ने स्थिति बनेको छ उनीहरूको हकमा चाहिँ नेपालको नागरिकता चाहिँ किन नहुने भन्ने जुन प्रश्न छ, स्वाभाविक रूपमा संसारभरिको आम प्रचलनको कुरा गर्ने हो भने नागरिकता चाहिँ एक देशको मात्रै हुन्छ हैन, दुईटा देशको नागरिकता संसारभरि कहीँ पनि हुँदैन हैन। त्यसकारणले एउटा देशको नागरिक हुन्छ, जो नेपालको हुनसक्छ, इन्डियाको हुनसक्छ, नेपालको हुनसक्छ, अमेरिकाको हुनसक्छ, नेपालको हुनसक्छ, बेलायतको हुनसक्छ, एउटा देशको नागरिकता हुन्छ। अर्को देशमा चाहिँ तर विशेष व्यवस्थाहरू हुन्छ। विशेष व्यवस्था भनेको यस्तै हैन, नेपालीहरू विदेशमा लड्न जान परेको कारण त्यहाँ नागरिकता पनि प्राप्त गर्ने स्थिति भयो, तर नेपालसँगको सम्बन्ध छैन, संस्कृति, आफ्नो भूमिथलो, आफ्नो प्रेम पनि टुटेको छैन भने उनीहरूलाई नेपालभित्रका नागरिकहरूले पाउने मध्ये अधिकांश अधिकारहरू चाहिँ नेपालभित्र प्राप्त हुने र राजनीतिक अधिकार मात्रै प्राप्त नहुने व्यवस्था यो संसारभरि प्रचलन छ। त्यस प्रकारको व्यवस्था नै गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यो त्यस विषयमा नपुग विषयमा अझै छलफल जारी राखौँला। अब आयो यो दलितहरूको बारेमा पनि एउटा प्रश्न आयो कि केही समय अगाडि पश्चिम नेपालमा मारियो। पश्चिम नेपालमा मात्रै होइन, तराईमा पनि अहिले 11 जना जति मान्छे यो 2 महिनाको विषयमा मारिसकेका छ, कसैलाई पुलिसको कस्टडीभित्र, कसैलाई बाहिर। त्यसकारण नेपालभरि नै एक प्रकारको दलितहरूको विरुद्धमा एक प्रकारको चाहिँ हत्या, हिंसा, अत्याचार, बलात्कार बढेर गएको छ। त्यस सन्दर्भमा चाहिँ यो सबै हेर्दाखेरि पनि राज्यले चाहिँ खास भूमिका खेलेको छैन, अथवा राज्य, मैले अघि नै भने, राज्य चाहिँ जात व्यवस्थामा आधारित छ। जात व्यवस्थामा आधारित भएको हुनाले यो समस्यालाई उसले सामान्य कानुनी प्रक्रियाद्वारा हल गर्न खोज्छ, तर नेपालको सिस्टमलाई, सिङ्गो अर्थतन्त्र, सिङ्गो राजनीति, सिङ्गो सांस्कृतिक सिस्टम अथवा प्रणाली वा व्यवस्थालाई परिवर्तन गर्ने उसले ध्यान दिएको छैन, जसको कारणले यो घटनाहरू निमित्त कारणको रूपमा, निमित्त घटनाको रूपमा बाहिर आइ नै रहेका छन्, भविष्यमा पनि आउनेछन्। यसका विरुद्ध उत्पीडितहरू सबै क्षेत्रका लड्नु जरी छ, सङ्गठित हुनु जरी छ, त्यो प्रक्रियामा उनीहरू छन् पनि। अब जहाँसम्म चाहिँ यो व्यवस्था अन्तर्गत न्याय पाउला नि त भन्दाखेरि यही व्यवस्था अन्तर्गत उनीहरूले न्याय पाउने सम्भावना एकदम कमजोर छ। त्यसकारणले उनीहरूको, नेपालका उत्पीडितहरूको आन्दोलनलाई अब आफ्नो उत्पीडितको खास मुद्दामा मात्रै होइन, बरु राजनीतिक व्यवस्था नै परिवर्तनको मुद्दामा समेत लिएर जानुपर्ने आवश्यकता जन्मिसकेका छ। त्यो विषयमा चाहिँ व्यापक छलफल हामी सबैले गरौँ। अब यो के भन्छ, इस्लाम धर्मलाई सिद्धान्त पनि मानिन्छ भन्ने कुरा छ। धर्मको आधारमा जब राज्य चलाइन्छ अथवा पुरानो चेतनाको आधारमा राज्य चलाइन्छ, त्यसलाई सिद्धान्तको रूपमा धेरै ठाउँमा अपनाइएको छ। जहाँसम्म युरोपियन मुलुकहरू, अमेरिका लगायतले पनि केही न केही त्यहाँका सिद्धान्त, त्यहाँका कानुनी सिद्धान्तहरू, त्यहाँका इत्यादि कुराहरू त्यहाँको धर्मसँग केही न केही ढङ्गले प्रभावित भएको देखिन्छ हैन। बाइबललाई छोएर चाहिँ राष्ट्रपतिले चाहिँ के भन्छ शपथ ग्रहण गर्ने हैन, इत्यादि प्रकरण त्यहाँ पनि छ। अब भारत र नेपालमा त हिन्दूकरणकै प्रक्रिया चलिरहेकै छ, कानुनमा त्यसका छरपष्टै देखिन्छन्। अब झन्डा भने पनि, नेपालको झन्डा भने पनि त्यो हिन्दूहरूकै प्रतीकै झन्डा हो, गाईको कुरा त्यही नै हो इत्यादि हैन। त्यो सिद्धान्तको रूपमा आइ नै हाल्छ, आएकै छन्। र इस्लामहरूमा त्यो अझ बढी देखिन्छ हैन। उनीहरूको त कानुन नै घोषित रूपमा इस्लाम कानुनहरू चलाउनु पनि देखिन्छ। त्यसकारणले धर्महरू राज्यका विभिन्न निकायहरूमा, विभिन्न सन्दर्भहरूमा धर्महरू विभिन्न ठाउँमा प्रकट भएका छन्। त्यस्तो किन प्रकट हुन्छ त भने त्यो धर्ममा आधारित सत्ताधारीले आफ्नो विचार र आफ्नो मूल्य अनुसार कानुन बनाउन चाहन्छ, त्यसले लाग्छ। त्यसकारणले नै हामीले धर्मनिरपेक्षताको पक्षमा लड्नु परेको हो। त्यसकारणले नै हामीले भौतिकवादको पक्षमा लड्नु परेको हो। हामीले बुझ्नुपर्ने, सबैले बुझेको कुरा पनि हो कि राज्य धर्मबाट अलग हुनुपर्छ र आम मानिसहरूलाई चाहिँ धर्मबाट अलग पारेर भौतिकवादी बनाउनेतिर हामी दीर्घकालीन रूपमा लाग्नुपर्छ भन्ने लाग्दछ। अब म अन्तिममा यसलाई सक्छु, त्यो के त भने राष्ट्रिय झन्डा जलाउने बारे उत्पीडितहरूले समर्थन गर्न सक्दैनन् भन्ने कुरा छ। नेपालको राष्ट्रिय झन्डा जतिसुकै तानतुन पारेर जे कुरा गरे पनि यो चन्द्रवंशी, सूर्यवंशी इत्यादि, मनु राजा इत्यादि हुँदै यो चाहिँ हिन्दूहरूको एउटा प्रतीकको रूपमा आइपुगेको नै कुरा सत्य हो। त्यो नेपालको संविधानले बदल्न सकेन। त्यसकारणले त्यसको बारेमा नेपालका तमाम गैर हिन्दू र उत्पीडितहरूको त्यसमा विरोध छ, विरोध जारी छ। त्यो विरोध कुनै पनि ढङ्गले प्रकट हुन सक्दछ भने त्यो विरोधलाई उत्पीडितहरूले समर्थन गर्न नपर्ने केही पनि छैन। समर्थन गर्न सकिन्छ, समर्थन गर्नुपर्छ, समर्थन गर्न सकिन्छ, गर्नु पर्दछ। तर हामीले आन्दोलन उत्पीडितहरूका आन्दोलन उठाउँदाखेरि चाहिँ मुख्य मुद्दाहरूमा चाहिँ केही पनि नगर्ने अथवा शान्त भएर बस्ने, तर सहायक मुद्दाहरूलाई चाहिँ एउटा ठुलो मुद्दा बनाउने जो हाम्रो कतिपय बेला देखा पर्छ, त्यो पनि राजनीतिक हिसाबले धेरै सफल हुने विषय होइन। अहिले मुख्य आवश्यकता के हो त भने अहिलेको मुख्य आवश्यकता नेपालको दलाल पुँजीवादमा आधारित संसदीय व्यवस्था, नेपालको जात व्यवस्था आधारित हिन्दू उच्च जातीय सत्ता र वर्ग
आधारित जो राज्य व्यवस्था चलिरहेको छ त्यो राज्य व्यवस्थाको विरुद्धमा नयाँ राज्य व्यवस्थाको सृष्टि सँगसँगै उत्पीडितहरूको मुक्ति खोज्ने मुद्दालाई चाहिँ छलफलको एजेन्डा पनि नबनाउने, काहीँ पनि होइन छलफलको एजेन्डा पनि नबनाउने, तर चाहिँ झन्डा जस्ता कुरा इत्यादि कुरामा चाहिँ एकदम ठुल्ठुलो आवाज मात्रै उठाउने, त्यसले पनि हामीलाई ठिक दिशामा प्रस्थान गराइरहेको छैन। त्यस कारणले गर्दाखेरि मुख्य विषयमा केन्द्रित हुने र ती सहायक विषयहरूलाई पनि सँगसँगै लिएर जाने रणनीति लिनुपर्छ कि भन्ने मलाई लाग्दछ। संक्षिप्तमा मैले धेरै जसो प्रश्नको उत्तरहरू राखेँ जस्तो लाग्दछ। आजको समयमा जो दिनुभयो आयो साथीहरूलाई धन्यवाद, सहभागी साथीहरूलाई पनि धन्यवाद। अरू कुनै समयमा फेरि अरू प्रश्नहरू वा अरू विषयहरूमा म आउने नै छु। अहिले बिदा हुन्छु, धन्यवाद। मासेजीको अनम्युट गर्नु होला, तपाईको म्युट छ। मासेजी बोल्नु भएको छ, तपाईको अनम्युट छ, म्युट गर्नु होला। अब सुन्दै हुनुहुन्छ? सरी, हवस्, म म्युट रहेछु। आहुतिज्यूलाई धेरै धेरै धन्यवाद। धेरै थाक्नुभयो जस्तो छ, पसिना नै छुट्यो होला। हाम्रो 12 वटा प्रश्नको एउटा प्रश्न छुटेछ उत्तर है। मूलवासी र आदिवासी यो के एउटा आएको थियो होइन, त्यो हजुरले प्रश्न गरिदिनु होला। अनि म पनि एउटा प्रश्न राखिहाल्नु पर्यो, यतिखेरै आफूले सञ्चालन गरेको छु। मेरो चाहिँ छोटो छ। यो जुन 70 को विशेष गरेर 80 को दशकदेखि जुन जोन फ्राङ्क लियोटार्डले लेखेको होला पोस्ट मोडर्न कन्डिसन पुस्तकमा यो विज्ञान असफल भएको भन्ने कुरा छ। त्यो चाहिँ अब जुन अहिले यो रोग व्याधि अपराध यो आतंकवाददेखि लिएर होइन विभिन्न पर्यावरणीय नाशहरूको रेफर गर्दै उनले चाहिँ त्यो पुस्तक पढ्नु भएको होला हजुरले। विज्ञान फेल भयो, जस ग्रान्ड मेटा न्यारेटिभको कुरा छ, हजुरलाई थाहा छ त्यो भन्ने छ। अनि यो वास्तवमा विज्ञान फेल भएको हो कि पुँजीवाद फेल भएको दाइ, यो एकचोटि सम्झाइदिनु न दाइ, त्यसपछि हामी कार्यक्रम दुईटा प्रश्न कुरा गरौँ है। अघि चाहिँ म सुरेन्द्र, नमस्ते। एक सेकेन्ड है, म प्रश्न त होइन। आवतेजी नमस्कार है। मैले तपाईँको पुरा सुनेको छु सुरुदेखि अन्त्यसम्म। अन्त आवतेजीसँग मेरो धेरै लामो परिचय नै हो र उहाँ र मेरो बिचमा धेरै लामो डिस्कसन पनि भएको छ यो नागरिकताको सम्बन्धमा। आज अलिकति उहाँको विचार परिवर्तन हुन्छ कि भन्ठानेको त्यो भएको रहन्छ। अब यो तपाईँको आफ्नो कुरो रह्यो, तर एउटा कुरो तपाईँले नागरिकता भनेको एउटा देशको मात्रै हुन्छ, संसारको सबैको। एउटा देशको नागरिकता भएपछि अर्कोको हुन्न भन्नुभयो, त्यो चाहिँ गलत छ। संसारका आधाभन्दा बढी देशका कानुनले चाहिँ, देशको कानुनले दोहोरो नागरिकता या दोहोरो तेह्रो धेरैवटा बहुनागरिक प्रथा चाहिँ कायम छ। त्यति जानकारी दिउँ भनेर मात्रै। धन्यवाद सुरेन्द्र। थ्याङ्क यू हजुरहरू सुरेन्द्रजीलाई धेरै धेरै धन्यवाद। आउति दाजु हजुरलाई अघि एउटा प्रश्न थियो, त्यो खस आर्य बाहेक चाहिँ मङ्गोलियनहरूलाई मात्रै आदिवासीमा राखेको भन्ने बारे थियो। पहिलो कुरा चाहिँ नेपालमा मङ्गोलियन भन्ने अवधारणा कहाँबाट आयो बुझ्नुपर्ने हुन्छ एउटा होइन। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सम्भवतः 1952तिर यस्तै एउटा सम्मेलन, यस्तै एन्थ्रोपोलोजीसँग सम्बन्धित सम्मेलन भएपछि त्यो सम्मेलनबाट संसारभरिका 4वटा रेसहरू अथवा जाति वा मानव प्रजातिहरूको बारेमा नामाकरण गर्ने काम भएको हो। त्यसमा एउटा चाहिँ अब ककेसियाली होइन, त्यही ककेसियालाई कसैले आर्य, कसैले के भन्छन्। ककेसियाली जसको नाक अलि धारिलो, अलि अग्लो, अलि गोरो वर्णको, आँखाहरू चाहिँ बदामी अथवा लाम्चा होइन भएको एउटा मानव वंश, त्यसलाई मानिएको हो। अर्को चाहिँ आस्ट्रो द्रविड होइन, आस्ट्रिक र द्रविड भनेको चाहिँ भारतमा रहेका, जसको चाहिँ नाक बुच्चो, जसको रङ्ग चाहिँ पहेँलो र रातो, हल्का गाउँगोरो पनि भन्न सकिन्छ, जसको चाहिँ नाक बुच्चो, यस प्रकारको समुदाय द्रविड भन्यो। तर आस्ट्रो द्रविडलाई सँगै आस्ट्रो भनेको अस्ट्रेलियाली आदिवासीहरू, आस्ट्रो द्रविडलाई सँगै किन राखियो भन्दाखेरि अस्ट्रेलिया र भारत चाहिँ लामो समय अगाडि चाहिँ एउटै थियो, जोडिएको थियो त्यो भूमि, र त्यो भूमि छुटिने क्रमसँगै त्यही द्रविडहरू चाहिँ
युरोपतिर कोही अस्ट्रेलियामा परे, कोही इन्डियामा परे हुनाले इन्डियातिर परेकाहरू चाहिँ द्रविडियनहरू र अस्ट्रेलियामा परेकाहरू आस्ट्रिकहरू भनेर भनियो र आस्ट्रो द्रविडलाई एउटा मानव शाखाको रूपमा एउटा रेसको रूपमा राखियो, परिभाषित गरियो र तेस्रो चाहिँ निग्रो अथवा अफ्रिकन कालाहरूको सन्दर्भमा तेस्रो प्रजाति मानियो र चौथो प्रजाति चाहिँ अनि मङ्गोलियन भनेर भनियो। त्यसलाई उत्पत्ति थलो मङ्गोलियाको रूपमा विस्तार गरेर भनिएको कुरा हो र त्यसमा केही साथीहरूले भन्छन् कि त्यति बेला चाहिँ चीनमा चिनिया क्रान्ति भएको थियो र माओ सेतुङहरूलाई चाहिँ पश्चिमाहरूले चाहिँ असाध्यै मन पराउँदैन थिए पुँजीवादीहरूले र चाहिँ त्यति बेला चङ्गेज खाँ टाइपका होइन इत्यादि खालका चाहिँ मङ्गोल शासकहरूले अथवा त्यहाँको शासकहरूले चाहिँ दुनियाँभरि एक समयमा चाहिँ रजाइ गरेका थिए र युरोपियनहरूले उनीहरूलाई राक्षसका रूपमा अथवा चाहिँ एकदम खराब भिलेनका रूपमा चित्रण गर्थे। त्यस कारणले गर्दाखेरि चाहिँ तिनीहरूसँग सम्बन्धित मान्छेहरूको रूपमा एउटा चाहिँ अलि अपहेलना गरेर चाहिँ मङ्गोलियन भनेर नामाकरण पनि दिएको हो कि भन्ने केही समाजशास्त्रीहरूको तर्क पनि छ। जे होस् संयुक्त राष्ट्र सङ्घको 1952तिरको सम्मेलनबाट यो 4वटा प्रजातिहरू छुट्याइएको हो। त्योभन्दा अगाडि मङ्गोलियन भन्ने चाहिँ कुनै जाति समुदायको परिचय थिएन। मङ्गोलियनको कस्तो त भने गोलो अनुहार भएको, गोलो आँखा भएको, चिम्सा आँखा भएको, नाकली थेप्सो भएको अनि त्यस प्रकारको वर्ण वा त्यस प्रकारको चाहिँ शारीरिक आकार भएको मानव समूह भन्ने अर्थमा हो। अब त्यसकारण संसारमा अहिले मङ्गोलिया भन्ने कुनै मङ्गोलियन भन्ने कुनै जाति छैन, नेसन के नेसन होइन नेसन। अब मङ्गोलिया भन्ने एउटा देश छ, त्यसभित्रका मानिसहरूले आफूलाई मङ्गोलियन भन्छन्, उनीहरूको नेसनालिटी मङ्गोलियन हो। नेपालको नेपाली, भारतको हिन्दुस्तानी भने जस्तो त्यो अर्कै विषय भयो। तर संसारमा अन्त चाहिँ कहीँ पनि आफूलाई मङ्गोलियन भन्ने राष्ट्रको रूपमा चाहिँ कोही पनि छैन, नेसनको रूपमा कोही पनि छैन। यो एउटा परापूर्व कालको लामो कालको मानव वंशको एउटा त्यान्द्रो भनेको मात्रै हो, त्यहाँ केही पनि होइन। त्यस कारणले मङ्गोलियनहरूलाई चाहिँ आदिवासीमा राखेको भन्ने कुरा होइन। आदिवासीभित्र आफूलाई दाबी गरेको चाहिँ आदिवासीले नै हो, नेपालको आदिवासी वा जनजातिले हो। जस्तो कि तराईका चाहिँ धिमालहरू, तराईको चाहिँ गनगाईहरू होइन, तराईको अब चाहिँ त्यस्तै गरी चाहिँ पहाड थारूहरू, त्यसपछि माझीहरू, दनुवारहरू लगायतका ती मङ्गोलियन हाँगाका पनि होइन, उनीहरू द्रविडियन वा आस्ट्रिक हाँगाका हुन्। त्यस कारणले गर्दाखेरि नेपालको आदिवासीहरू चाहिँ नेपालका जनजातिहरूले आफैले दाबी गरेको हो होइन। सबभन्दा पहिले जनजाति भनिन्थ्यो होइन, ती जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घको नाम नै पहिला जनजाति महासङ्घ मात्रै थियो नि। युएनले चाहिँ आदिवासी वर्ष मनाउने भनिसकेपछि मात्रै अनि आदिवासी जनजाति बनाएको हो त्यो नाम। त्यस कारणले उनीहरू आफ्नै दाबीले बनाइएको कुरा हो, त्यो अरूले लादेको कुरा होइन। अब जहाँसम्म चाहिँ यो विज्ञान असफल भयो कि पुँजीवाद असफल भयो भन्ने कुरा चाहिँ, विज्ञान असफल कसरी हुने? विज्ञान भनेको त प्रकृतिको नियमहरूलाई मान्छेले पत्ता लगाएको हो, विज्ञान कसैले बनाएको त होइन त्यो होइन। आइन्स्टाइनले ई बराबर एमसी स्क्वायर बनाएका होइन, ई बराबर एमसी स्क्वायर पत्ता लगाएको, त्यो त प्रकृतिमै थियो नि होइन। आगो बाल्ने नियम त प्रकृतिमै थियो, आगो बल्ने नियम, निभ्ने नियम होइन, पानी बन्ने नियम, बाढी आउने नियम त प्रकृतिमै छ नि, त्यो प्रकृतिलाई पत्ता लगाएको हो। त्यस कारणले विज्ञान भनेको मानिसले आविष्कार गरेको होइन, मानिसले पत्ता लगाएको प्रकृति हो होइन, पत्ता लगाएको प्रकृति हो। त्यस कारण विज्ञान भनेको प्रकृति नै हो। त्यस कारण प्रकृति असफल हुने भन्ने कसरी हुन्छ, विज्ञान असफल हुने कसरी हुन्छ? कुरा त्यो होइन। त्यो कुरा त्यो उत्तराधिकारवादीहरूले इतिहासको अन्त्य भयो भन्ने तर्कसँगै जोड्नका निम्ति ल्याएको कुरा मात्रै हो, त्यस्तो कुरा मिल्दैन। त्यो होइन, विज्ञानको अन्त्य भएको होइन, पुँजीवाद सङ्कटमा परेको, विज्ञान सङ्कटमा परेको होइन। पुँजीवाद भनेको के हो भने निजी सम्पत्तिमा आधारित समाज, जसको कारणले बहुसङ्ख्यक मान्छेहरूको सम्पत्ति चाहिँ निश्चित मान्छेको हातमा केन्द्रित हुँदै जाने समाज हो। त्यो समाज चाहिँ असफल भएको हो होइन। त्यसले विज्ञान प्रविधिलाई गलत कामका निम्ति पनि प्रयोग गरेर आफूलाई टिक्नका निम्ति प्रयत्न गरिराखेको छ, त्यो अर्कै कुरा हो होइन। त्यसको विरुद्ध, पुँजीवादका विरुद्ध लड्ने मान्छेले विज्ञान प्रविधिलाई जति प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोग गर्नेतिर ध्यान छैन, त्यो बेग्लै कुरा हो, त्यो चाहिँ बेग्लै कुरा हो। तर विज्ञान अन्त्य हुने, असफल हुने भन्ने हुने, प्रकृति असफल हुने भनेको प्रकृति नाश भएपछि हुन्छ र प्रकृति नाश भएपछि पनि विज्ञानको अन्त्य हो। किनकि मानव जाति आउनुभन्दा पहिले पनि विज्ञान थियो, प्रकृति थियो, पृथ्वी बन्नुभन्दा पहिले पनि प्रकृति थियो। यो पृथ्वी अन्त्य भएछ भने पनि प्रकृतिको अन्त्य हुँदैन, त्यहाँभित्र नियमहरूको अन्त्य हुँदैन। ती नियम भनेकै त विज्ञान हो। जति मान्छेले थाहा पाएको विज्ञान हो, मान्छेले थाहा नपाएको रहस्य भयो। यसरी बुझ्नुपर्ने हुन्छ। अब जहाँसम्म सुरेन्द्रजीले नागरिकताबारे कुरा गर्नुभयो, नागरिकताबारे विभिन्न प्रकृतिका नागरिकता त भइहाल्छन् नि। नेपालकै अहिले संविधानले नागरिकता अहिले चाहिँ नागरिकता त्यस्तो बनाउनु खोजेको छ नि, जस्तो कि एनआरएनहरूलाई एउटा नागरिकता दिने, एक प्रकारको नागरिकता दिने होइन, त्यसपछि आएर चाहिँ अर्को प्रकारको नागरिकता दिने, अङ्गीकृतहरूलाई अर्को नागरिकता दिने भन्ने छ नि। एनआरएनहरूलाई पनि नागरिकता दिने नै भने हो। तर त्यो नागरिकतालाई यहीँ भोट हाल्नेहरूको नागरिकता एउटै हुन्छ त?
कसरी हुन्छ? बेलायतमा पनि गएर भोट हाल्छ, राष्ट्रपति चुन्छ, यहाँ पनि नेपालमा आएर पनि राष्ट्रपति चुन्छ, त्यस्तो नागरिकता हुन्छ त? बेलायतमा आवतीजी यस बारेमा चाहिँ अलिकति के चाहिँ अब अन्तर्राष्ट्रिय मान्यता के पनि रहेछ भने जति कुरा गरे पनि त्यही हो, एउटै कुरा हो, जति कुरा गरे पनि एउटै हो। दोहोरो केन्द्रीयता संसारमा कहीँ पनि हुँदैन, भावुक भएर छलफल गरेर हुँदैन। हामी छलफल त गरौँला, यही विषय भएको हुनाले, नागरिकता नै विषय भएको हुनाले अझ बेसी उदाहरणहरू सहित कुरा गर्न सकिन्थ्यो होइन, ठिकै छ। तर जे भए पनि तर एउटा कुरा आवतीजीलाई के रिमाइन्ड गराउन चाहन्छु भनेदेखि अलिकति यो एनआरएन र गोर्खाजहरूको नागरिकता सम्बन्धी चाहिँ केस चाहिँ बेग्लै हो भनेर यहाँले बुझिदिनु होला भन्ने आग्रह गर्छु। त्यो बुझौँला, त्यो त बुझौँला। गोर्खाहरूमाथि राज्यले गरेको उपेक्षा होइन, सुरुदेखि नै भनौँ न, गोर्खाहरूको निर्माण नै चाहिँ ब्रिटिसहरूको दलाली र राणाहरूको अत्याचारबाट सुरु भयो र अहिले उनीहरूमाथि चाहिँ राज्यले जो उपेक्षा गरिरहेको छ त्यो विषय प्रसङ्ग बेग्लै हो, तर आम नागरिकताको विषय बेग्लै हो। त्यो विषय फरक गरेर हेर्न पनि सकिन्छ, हेर्न नसकिने कुरा छैन, हेरौँला। विषयमा फेरि केन्द्रीयता संसारमा पोलिटिकल डुएल सिस्टम, पोलिटिकल डुएल सेन्ट्रलिजम चाहिँ कहीँ पनि हुँदैन होइन। राजनैतिक दोहोरो केन्द्रीयता भन्ने चाहिँ संसारमा कहीँ पनि हुँदैन। त्यो नहुने कुरालाई चाहिँ त हामीले मान्नुपर्ने हुन्छ। अरू त विविध प्रकृतिका आवश्यकता अनुसार नागरिकताका प्रकारहरू सृजना गर्न सकिन्छ, त्यो गर्नुपर्छ पनि होला। अहिले चाहिँ सकौँ। धन्यवाद। हुन्छ, यस विषयमा फेरि पनि राखिन्छ, आवती दाइलाई नै बोलाएर या अरू उहाँसँगै अरू काउन्टर ब्यालेन्स गराउनलाई बहसको लागि। अनि हाम्रो थर्क दाजु सुरेन्द्र नेपाल दाई हजुरहरूलाई फेरि डाकौँला। यो आवतीज्यूलाई बोलाएको प्रथम पटक हो, तर अन्तिम पटक पक्कै होइन। आजको कार्यक्रम हाम्रो धेरै नै सफल भयो भन्ने लागेको छ। यहाँहरू सबैलाई धैर्यताका साथ कार्यक्रममा बसिदिनु भयो, आवतीज्यूलाई सुनिदिनु भयो। म अध्यक्षज्यू जङ्ग सुनारज्यूको तर्फबाट, उहाँ अहिले आफै पनि बोल्नुहुन्छ, अनि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध महिला महासङ्घ लगायत 10वटा जातीय संस्थाको तर्फबाट आवतीज्यूलाई र सम्पूर्ण आगन्तुक र विश्वभरिबाट हेरिराख्नुभएका सुनिराख्नुभएका दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। र समय र आफ्नो प्रस्तुतिको लागि पनि आवतीज्यूलाई धेरै धेरै धन्यवाद छ। र म नेपाल आदिवासी जनजाति महासङ्घ युकेको महासचिव खुसी लिम्बू यहाँ यो कार्यक्रम सञ्चालनको दौरानमा केही भुलचुकहरू भएको भए अज्ञानी सम्झेर माफी दिनुहोला भन्दै आजको कार्यक्रम समापन गर्नको लागि र चाँडै भेटौँ भन्ने, यो अर्को मोर प्रोभाब्ली हामी 2 या 3 हप्ताभित्रमा एउटा अर्को श्रृङ्खला लिएर नेफिन युके फेरि प्रस्तुत हुनेछ। त्यसो भन्दै म अध्यक्षज्यूलाई आजको कार्यक्रम छोटकरीमै टुङ्गाइदिनु होला भनेर म श्री जङ्ग सुनारज्यूलाई यो समय दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद महासचिवज्यू। सर्वप्रथम आजको हाम्रो प्रमुख वक्ता समाजशास्त्री, साहित्यकार, राजनीतिक विश्लेषक, उहाँ मल्टी ट्यालेन्ट भन्छु म। आज उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणा स्वीकार गरेर र तपाईँले आफ्नो बहुमूल्य समय दिनुभएकोमा र यहाँ हाम्रा जति पनि उपस्थित मित्रहरूको जिज्ञासाहरूको उत्तर दिनुभयो र त्यसमा नेफिन युकेले तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यस्तै जति पनि युकेका स्थित युके स्थित सबै जातीय सङ्गठनहरू, त्यसमा हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेफिनका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र त्यो प्रकारले यहाँ राजनीतिक सङ्गठनका सबै मित्रहरू र यहाँ हाम्रो सुरेन्द्रजी पनि हुँदो रहेछ, उहाँ लगायत जति पनि हामीलाई पछाडिबाट मद्दत गर्नुहुने जगन कार्कीज्यू र यहाँ पत्रकार यहाँ हुनुहुन्थ्यो, रेडियो हिमालय रेडियो, जति पनि तपाईँहरू यहाँ आफ्नो समयलाई फालेर भए पनि हाम्रो नेफिन युकेको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा यहाँहरूलाई नेफिन युके सबैलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा यो जुम मिटिङ, हाम्रो यो जुम भर्चुअल संवाद चाहिँ
एक किसिमले यसले यो कोरोनाको कारणले गर्दाखेरि हामीलाई यो जुन मिटिङ मार्फत सम्पूर्ण संसारमा भरि छरिएका जति पनि आफन्त सङ्गठन व्यक्तित्वहरूलाई चाहिँ हामीले एउटा कम्प्युटरमा जोडेर संवाद गर्ने एउटा जुन कोभिडले अवसर दिएको छ। हुन त कोभिडले मानवीय क्षति त पुऱ्याएकै नै छ र यो चाहिँ एउटा नयाँ प्रवृत्तिको कारणले गर्दाखेरि हामीहरू एक ठाउँमा यसरी आएर संवाद गर्ने एउटा अवसर हामीले प्रदान गरेको छ। तर यदि यो नहुनु हो त अहिले जस्तो कोभिड-19 नहुनु त युकेमा अब नेपिन युके पनि त्यस्तैमै हुन्थ्यो, आफ्नो कार्यक्रम गर्नु पर्थ्यो, जहाँ हिँड्नु पर्थ्यो, जानु पर्थ्यो र यसरी सबैलाई जम्मा गर्ने चाहिँ अवसर हुँदैन थियो, यसरी भेट्नु पनि अवसर हुँदैन थियो। र अहिले चाहिँ यो जुम मार्फत संसारभरि नै हाम्रो नेपालदेखि लिएर संसारभरि जति सङ्घ सङ्गठनहरू छ पहिला वास्तवमा यो जुम चाहिँ थियो यो कोभिड-19 हुनुभन्दा पहिला पनि थियो। ठुल्ठुलो कम्पनीहरूमा ठुल्ठुलो संस्थाहरूमा चाहिँ चलाउँथ्यो, यो चाहिँ टेलिकन्फरेन्स भन्छ त्यसलाई होइन। तर यो चाहिँ पछि कोभिड-19 पछि साना सङ्गठनहरूले चलाउन थाल्यो र यसरी भनिरहँदाखेरि चाहिँ आजको जुन हाम्रो विषय थियो त्यो विषयमा चाहिँ छलफल गरिदिन हुन हाम्रो हयतीज्यूले चाहिँ प्रस्ताव पारिदियो भन्ने मलाई लाग्छ। र जति पनि यहाँ उपस्थित हाम्रा मित्रहरू को जति पनि प्रश्नहरू थियो उहाँले तपाईँहरूको प्रश्नको जवाब राम्रैसँग दियो भन्ने मलाई लागेको छ। र वास्तवमा आदिवासी जनजाति महासङ्घ युकेमा स्थापित भएको 2009 सालदेखि हो र हामी विदेशमा बसे तापनि हाम्रो यहाँ कर्मभूमिमा भए पनि हाम्रो मन चाहिँ मातृभूमिमा छ। हामी जहिले पनि हामी नेपालका जति पनि राजनीतिक गतिविधिदेखि लिएर राजनीतिक परिवर्तनदेखि लिएर हामीले यहाँ दिने पछि बरु मलाई कस्तो लाग्छ भने नेपालको जति पनि बसोबास गरेका दाजुभाइ भन्दा विदेशमा बसेका दाजुभाइले चाहिँ धेरै अपडेट हामीले गरेको महसुस हामीले गरेको छौँ। नेपालको प्रत्येक घटनाहरू यो सामाजिक सञ्जालमा, फेसबुकमा या त युट्युब मार्फत हामी जहिले पनि हामीले अध्ययन गरिरहेको छ। निकै चासो हुन्छ हामीलाई नेपालमा के भइरहेको छ भनेर। त्यो भएर पनि अब यहाँ हाम्रो कति दाजुभाइहरू यहाँ अपराधी सङ्गठनका यहाँको अरू के सामाजिक संस्थान उहाँहरूको जिज्ञासाहरू कति छन् प्रश्न सोध्नुपर्ने, तर सम्भव नभएको अवस्थामा यसरी आज हामीले चाहिँ हाउतीज्यूलाई बोलाएर उहाँ मार्फत चाहिँ हामी सुन्ने हाम्रो चाहना थियो, जिज्ञासा थियो, जुन जिज्ञासा चाहिँ आज पुरा भएको छ, सफल भएको छ भन्ने लागेको छ। र यसरी भनिरहँदाखेरि पनि अब जुन नेपालमा अहिले सङ्घीय नाममा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ जुन संविधानमा चाहिँ लेखेकोमा हामीलाई अझै पनि यो संघीयताको विषयमा पनि वास्तवमा सरकारले संघीयताको पूर्ण नियम उसको मूल्य मान्यता अनुसार चलाएकै छैन। लोकतान्त्रिक भन्नु मात्रै नाम हो एउटा पहिलेदेखि नै। पहिला राजाको पालामा पनि यो उनीहरूले राज संस्था हुँदाखेरि पनि निकुञ शासन लोकतन्त्र छ भन्थ्यो कि पहिला पनि। तर त्यो पनि अहिले यो लोकतन्त्र पक्का लोकतन्त्र पनि छैन, किनभने हामीले बोलिरहेको जुन अवस्था छ, जुन बोलिरहेको कुराहरू पनि उहाँले लिनुहुन्न, सुन्नै चाहनुहुन्न। कस्तो लोकतन्त्र हो? उहाँलाई हाम्रो विपक्षी कुराहरूमा यो भनौँ आदिवासी जनजातिको कुराहरू यो पहिचान भन्ने शब्द उहाँले सुन्नै चाहनुहुन्न। कस्तो खालको लोकतन्त्र हो? अब फेरि अर्को गणतन्त्र हो। गणतन्त्र चाहिँ हामीले फाल्यौँ, राज संस्था फाल्यौँ, गणतन्त्र आयो। तर गणतन्त्र आउँदाखेरि पनि अहिले फेरि पक्षगमन भएर पछाडि फर्केको अवस्था छ। अनि यो हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ यो जुन नाम छ त्यो नाम अनुसारको काम भएको छ जस्तो हामीलाई लागेको छैन। अब जहिले पनि अब चुनाव आउँछ, अब जहिले पनि चुनाव आउँदाखेरि जहिले पनि यो उत्पीडित वर्गको मुद्दा लिएर चाहिँ उहाँले त्यो नाम मात्र उनीहरूको मुद्दा एजेन्डा चाहिँ राख्नुहुन्छ। अब आदिवासी जनजातिको होस् या दलितको होस् या त मधेसीको होस्, जहिले पनि यो राजनीतिक सङ्गठनहरूले चाहिँ उनीहरूले चाहिँ यो एजेन्डा उठाएर लानुहुन्छ। जस्तो पहिला सङ्घीयताको कुरा गर्दाखेरि सबैले सङ्घीयता स्वीकारेकै थियो। वास्तवमा उनीहरूले भित्री रूपमा नस्वीकार तापनि बाहिर रूपमा उनीहरूको यो एमालेको त एजेन्डामै थियो। उनीहरूको एजेन्डा उनीहरूले चाहिँ के भनेको थियो भने पहिचान पनि भेटिने, जातीय द्वन्द्व पनि मेटिने भनेर उनले यो एजेन्डा लगेर चुनाव लडेको त हो। तर उनीहरूले आखिरमा गएर यो जुन जब उनीहरू सत्तामा पुग्यो तर अहिले पहिचानको नाम पनि उहाँ लिन चाहनुहुन्न। अब त्यस्तै उनीहरूले नै संहिता भइसकेपछि पहिचानको 5 आधार र संहिताको 4 आधार भनेर चाहिँ उहाँले यो संहिता निर्माण गरेको होइन। तर खोइ त अहिले
पहिचानको 5,000 मा जुन संहिता निर्माण हुनुपर्ने खोइ त्यो निर्माण भएको छ, त्यो पनि छैन। त्यो भएको हुनाले गर्दाखेरि यहाँ संहिताको नाम मात्रै छ। र अब अहिले जुन बहुमत दुई तिहाई बहुमत सरकार जुन अहिले नेपालमा छ, उनीहरूले चाहे पनि उनीहरूले जे पनि गर्न सक्छ, उनीहरूले जे गर्न सक्छ। तर चाहिँ अहिले जति पनि यो उत्पीडी वर्ग परि यो कुरामा त हाम्रो आहुतिज्यूले स्पष्ट पारिसकेको अवस्था छ। अहिले जति पनि नयाँ संविधान जब जारी भयो, यो नयाँ संविधानले कसैले हाम्रो मुद्दाहरू, हाम्रो चाहनाहरू, हाम्रो जति पनि आन्दोलनका उपलब्धिहरू यसले चाहिँ सुनिश्चित गरेको छैन। अब आदिवासीको कुरा हाम्रो चाहिँ सांस्कृतिक भाषिक विविधता चाहिँ भइरहेको छ। अब हाम्रो आदिवासी जातिको अझै पनि विधा कटौती, हामीले पाइरहेको विधा सुविधाहरू पनि अहिले कटौती भइरहेको अवस्था छ। अब नेवारको अस्ति पनि आन्दोलन भयो नेपालको त्यो सांस्कृतिक भूमि थियो, साथै भूमिमा उनले हडपेर त्यहाँ एउटा सडक निर्माण गर्ने भनेर चाहिँ विकासको लागि उनीहरू चाहिँ हडपेर त्यहाँ एउटा सांस्कृतिक धरोहर जस्तो भूमिमा आक्रमण गरेको छ। त्यही प्रकारले यो अस्ति चितवनमा पनि अस्ति आगजनी गरिदियो यो चेपाङ जातिहरूको। उहाँको घर हो त्यो चेपाङ जाति भनेको, उनीहरूको बसोबास गर्ने ठाउँ हो जङ्गल भए तापनि, तर उनीहरू चाहिँ उठीबास गर्ने। त्यसको नाममा पनि फेरि उसले सेनाले एकजना त्यहाँका चेपाङ जातिलाई मार्यो। यो अत्याचार कहिलेसम्म सहनीय? त्यस कारणले हामीहरू जति पनि अहिले हुनु त आदिवासी जनजातिहरूको जुन मुद्दा छ त्यो अलिक फितलो भइरहेको अवस्था छ, भनिरहेको पनि छ अहिले आदिवासी मुद्दा हरायो भनेर। तर हामी के भन्न चाहन्छौँ भने आदिवासी जनजातिको मुद्दा चाहिँ हराएको छैन, हामी आज आन्दोलनमा छौँ। यो आजको हामीले जुन मिटिङहरू जुन गरिरहेका छौँ यो पनि आन्दोलनको स्वरूप हो। हामीले जुन बोलिरहेको छौँ, हामीले फेसबुकको मात्रामा लेखेर हुन्छौँ या त कुनै हामीले कार्यक्रम गरेको हुन्छौँ, त्यो सबै एउटा असन्तुष्ट पक्षबाट हामी आदिवासी जनजाति होस् या थारू मधेसबाट एउटा आन्दोलन चाहिँ जारी भइरहेको अवस्था छ। यो फितल भएको छैन। मात्रै यहाँ के भएर चाहिँ एउटा कस्तो भने यो ज्वालामुखी हुन्छ नि होइन, ज्वालामुखी चाहिँ यो भित्र चाहिँ आगो बलिरहेको हुन्छ ज्वालामुखी, त्यो माथि कहिले आऊ भनेर एउटा अवसर उनीहरूले खोजिरहेको हुन्छ। र एक दिन त्यो ज्वालामुखी त फुट्छ नि, फुटेर माथि आउँछ नि। त्यस्तै छ अहिले त हाम्रो नेपालको अवस्था। त्यही भएर अब यो एक दिन यो असन्तुष्टिहरू यो ज्वालामुखी चाहिँ फुट्छ नै भन्ने हामीले लागेको छ। र हामी जति पनि विदेशमा बसेका हामीहरू आदिवासी जनजातिका यो संस्था छ, हाम्रो नेफिनहरू छ, उनले अहिले हामीले फेरि के गरिरहेको छ भने एउटा आदिवासी जनजाति अन्तर्राष्ट्रिय समन्वय समिति हामीले एउटा खडा गरेको अवस्था छ। हामीले त्यो भनेको के हो भनेदेखि जति पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो अहिले 22वटा नेफिनहरू सरकार जानकारी दिउँ। अहिले 22वटा नेफिन चाहिँ अहिले महासङ्घ चाहिँ आदिवासी जनजाति महासङ्घ चाहिँ 22वटा देशमा चाहिँ छरेको छ। अहिले हामीले त्यो आदिवासी को जति पनि महासङ्घ छ त्यसलाई चाहिँ एक ठाउँमा लिएर एकबद्धता एउटा सङ्गठन बनाउने एउटा हाम्रो एउटा संस्था यो अन्तर्राष्ट्रिय आदिवासी जनजाति समन्वय समितिले खडा गरेको छ। अब यसबाट पनि हामीले वृहत रूपमा चाहिँ हामी नेपालमा केही सघाउँछ भन्ने हामीलाई लागेको छ। र यो क्रम चाहिँ हामीले नेपालको केन्द्र आदिवासी जनजाति महासङ्घसँग यो कुरा हाम्रो वार्तालाप भइरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अब धेरै अब नबोल्दै फेरि अन्तमा यहाँहरू जति पनि यसरी आज यो हाम्रो नेफिनको निमन्त्रणामा हाम्रो वक्ता आहुतिज्यूको कुरालाई सुनिदिएर उहाँ अब तपाईँको जिज्ञासा राख्नुभयो र तपाईँको जिज्ञासाको चाहिँ उत्तर नै पाउनुभयो भन्ने आशा गरेको छौँ। र यस्तै कति कुराहरू अझै पनि हामीहरू यो नेफिनिकेबाट पनि अघि यो के अरे नागरिकताको मुद्दाहरू छ, गोर्खा र एरानु एक हो कि होइन भने यसमा पनि हामीले एउटा सोच बनाएका छौँ। यो विषयमा पनि छलफल गर्ने एउटा विषय हो र पछि भविष्यमा यो यस्तै कुराहरू पनि हामीले राख्नेछौँ भन्दै फेरि अन्तमा यहाँहरूले यसरी आइदिएर नेफिनिकेको निमन्त्रण गरेर तपाईँहरू उपस्थित भइदिनु भएको खण्डमा यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद साथै मेरो यो आफ्नो छोटो भनाइ यही अन्त गर्छु र आजको यो जुम सभा चाहिँ अन्त भएको म घोषणा गर्दछु। धन्यवाद। हजुरहरू सबैलाई धन्यवाद। आजको भिडियो फेरि सेयर गर्नेछु, रिपोर्ट बनाउनेछु। धन्यवाद यहाँहरू।